कोभिड-19 देशव्यापी लकडाउन, विश्वव्यापी यात्रा प्रतिबन्धहरूले सबैभन्दा बढी प्रभावित पर्यटन तथा होटल उद्योग र योसँग रिलेटेड उड्डयन क्षेत्र ट्राभल ट्रेकिङले भोगिरहेका सङ्कटहरूका बारेमा पनि हामीले छलफल गर्नेछौँ। साथै लकडाउन खुकुलो हुँदै गर्दा आवश्यक सावधानी अपनाएर पर्यटन व्यवसाय सञ्चालन गर्दै अर्थतन्त्रलाई कसरी चलायमान बनाउने विषयमा समेत छलफल गर्नेछौँ। यो छलफलबाट समग्र पर्यटन क्षेत्रमा देखिएको सङ्कट कम गर्ने अल्पकालीन तथा दिगो उपाय र सरकारले अघि सारेको रिकभरी प्याकेजहरूको कार्यान्वयन कसरी गर्ने भन्नेमा महत्त्वपूर्ण विचारहरू आउने हामीले अपेक्षा गरेका छौँ। म पम्फा धमला, यस नेपाल उद्योग परिसङ्घको राष्ट्रिय परिषदको सदस्य तथा टुरिज्म इकाइको कोअर्डिनेटर पनि हुँ र आजका हाम्रा यस सेमिनारमा हाम्रा आदरणीय माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी उपस्थित भइसक्नु भएको छ। त्यसैगरी नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जयजीको पनि उपस्थित भएको मैले देखिरहेको छु। होटल एसोसिएसनका अध्यक्ष सृजनाजी आइसक्नु भएको छ। नेपाल उद्योग परिसङ्घका राष्ट्रिय परिषदका सदस्य तथा एयरलाइन्सका प्रमुख सुधीर मित्तलज्यूलाई पनि मैले देखिरहेको छु। त्यसैगरी परिसङ्घका उपाध्यक्ष अनुजको पनि उपस्थिति भइसकेको छ र हाम्रा आदरणीय अध्यक्ष सतीश कुमार महरज्यू हामीसँगै हुनुहुन्छ। कार्यक्रमको छलफल गर्नुभन्दा पहिला म हाम्रा आदरणीय अध्यक्ष श्री सतीश कुमारज्यूलाई यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै आजको हाम्रो विषयमा अलि प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई मेरो हार्दिक नमस्कार। आज सीएनआई इकोनोमिक सर्भाइभल वेबिनार सिरिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले कोभिड-19 बाट अर्थतन्त्रलाई कसरी बचाउने भनी इकोनोमिक सर्भाइभल नि थीममा रहेर वेबिनार आयोजना गरिरहेका छौँ। आजको यो वेबिनारमा कोभिडबाट अति प्रभावित पर्यटन, होटल तथा उड्डयन क्षेत्रलाई समेटेका छौँ। हामी सबैले महसुस गरेका छौँ कोभिड-19 को संक्रमण रोक्न गरिएका लकडाउन र यात्रा प्रतिबन्धहरूले पर्यटन तथा उद्योग, होटल उद्योग र उड्डयन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ र साथसाथै सप्लाई चेनमा आधारित उद्योगहरू पनि धेरै नै प्रभावित भएका छन्। नेपालको सन्दर्भमा हेर्दा वर्षको सुरुवात जनवरी 2020 मा हामी निकै मेहनत र उत्साहका साथ भ्रमण वर्ष 2020 मनाउन जुटेका थियौं। त्यो अभियानले पर्यटक क्षेत्रमा लगानी थप आकर्षण सृजना गरी मुलुकमा 20 लाख आगन्तुकहरू आकर्षित गर्ने आशा राखेका थियौं। दुर्भाग्यवश यो अभियान पनि कोरोना महामारीका कारण रद्द हुन पुग्यो। यसले पर्यटन, होटल तथा उड्डयन क्षेत्रमा गरिएका अपेक्षाहरूलाई निराशामा बदलिदियो। यो दुःखद अवस्था हामीलाई मात्र परेको नभई समग्र विश्वमा परेकोले यो निराशाबाट उम्किन प्रयास गर्नु आजको आवश्यकता हो। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा कुल 8% भन्दा बढी योगदान गर्दछ। तर जब यात्रा प्रतिबन्धहरू सुरु भए यसले नेपालको पर्यटनमा सबैभन्दा युनिक सेल्स मानिने सगरमाथा आरोहण सहित सबै वसन्त ऋतुका पर्वतारोहण अभियानहरू रद्द भए। यसका साथसाथै समग्र पर्यटन क्षेत्र पूर्णतः ठप हुन पुग्यो। यसको परिमाण यति भयावह रह्यो कि यसले आतिथ्य क्षेत्रमा काम गर्ने लगभग हजारौं भन्दा बढी गाइडहरू, होटल तथा उड्डयन क्षेत्रमा काम गर्ने सामान्य कर्मचारीदेखि दक्ष विमान चालकहरूलाई समेत कामविहीन बनाइदियो। यसले पर्यटन क्षेत्रका लगानीकर्ताहरूको लागि अकल्पनीय क्षति तथा कसरी रिकभरी हुनेछ भन्नेमा अनुमान गर्न गाह्रो अवस्थामा पुर्याएको छ। पर्यटन क्षेत्रले बेहोरेको सङ्कट यो क्षेत्रमा बाहिर थप पीडादायक छ। यसले बजारको समग्र मागमा गिरावट सिर्जना गर्दा अन्य उद्योग तथा रोजगारहरू पनि सङ्कटमा धकेलिएका छन्। अझ बढी नेपाल जस्ता देशका लागि विदेशी मुद्राको स्रोतमा धक्का पुगेको छ। यसले पर्यटन क्षेत्रमा पुगेको क्षतिलाई असीमित
आर्थिक अनियमितताको सिर्जना गरिसकेको छ। यसका पूर्ण प्रभावको अनुमान गर्न गाह्रो भइरहेको छ। यसले निम्त्याउने आर्थिक सङ्कट कति गम्भीर र व्यापक हुनेछ भन्नेमा पर्खर हेरेको अवस्थामा छौँ। तर आज हामीलाई यो सङ्कटबाट भाग्ने छुट छैन। त्यसैले नेपाल उद्योग परिसङ्घले कोभिडको प्रभाव देखिन थालेदेखि नै पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभाव कम गर्दै यसलाई बचाउने उपायबारे सरोकारवाला र सरकारसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेका छौँ। हाम्रा प्रयास तथा सुझावहरूलाई सरकार तथा केन्द्रीय ब्याङ्कले केही सुनेको पनि देखिन्छ। आशा गरिए बमोजिम उद्धार र पुनर्स्थापनका उपायहरू अघि बढेका छैनन्, तर पनि सरकारको तर्फबाट भएका केही सम्बोधनहरू महत्त्वपूर्ण छन्। जस्तै आगामी बजेटमा पर्यटन क्षेत्र लक्षित 50 अरबको पुनर्स्थापना कोष बनाउने अभियान भनिएको छ। परिसङ्घले यो कोषको रकम छिटोभन्दा छिटो प्रभावितहरूले उपयोग गर्न सक्ने गरी सजिलो कार्यविधि बनाई कार्यान्वयनमा ल्याउन आग्रह गर्दछ। वेबिनारमा जोडिनुभएका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री माननीय योगेश भट्टराईजीले यसमा पुरा ध्यान दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसैले आजको छलफलमा हामीले पर्यटन, आतिथ्य उद्योग र उड्डयन क्षेत्रमा कोभिडको प्रभाव कस्तो रह्यो, अबको दिनमा यो उद्योगलाई बचाएर कसरी रिकभरी तर्फ जाने भन्ने विषयमा छलफल गर्नेछौँ। समग्रमा अहिलेको कठिन समयलाई आत्मसात गरौँ र आर्थिक सङ्कट सँगसँगै पर्यटन क्षेत्रमा परेको गहिरो क्षतिलाई सामना गर्न सबै मिलेर पर्यटन उद्यमीहरूलाई साथ दिनु आजको आवश्यकता छ। त्यसैले मलाई लाग्छ आजको छलफलले सरकारले अघि सारेको पुनरुत्थान प्याकेजका कार्यान्वयन तथा थप रिकभरीका लागि छोटो र मध्यमकालीन उपायहरू अझ प्रश्न गर्ने मद्दत पुग्नेछ र आगामी मोनेटरी पोलिसीमा पनि यो सम्बन्धित रिकभरीका प्लानहरू एड्रेस हुने नै छन्। अब आजको छलफल सुरु गरौँ। यो वेबिनारमा जोड्नुहुने माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीज्यू र होटल सङ्घ नेपालका अध्यक्ष सृजना राणाजीलाई म स्वागत गर्न चाहन्छु। यसै गरी परिसङ्घका उपाध्यक्ष श्री अनुज अग्रवाल र राष्ट्रिय परिषद सदस्य श्री सुधीर मित्तलजीलाई पनि स्वागत गर्न चाहन्छु। अब म यो वेबिनारका मोडरेटर परिसङ्घको पर्यटन समितिका संयोजक फम्पा धमलाजीलाई स्वागत गर्दै छलफल अघि बढाउन आग्रह गर्दछु। फम्पा धमलाजी प्लिज। धन्यवाद अध्यक्षज्यू। अब म यस परिसङ्घका राष्ट्रिय परिषदका सदस्य तथा उड्डयन उद्यमी सुधीर मित्तलज्यूलाई पर्यटन क्षेत्र, त्यसमा पनि उड्डयन क्षेत्रले भोग्नु परेका समस्याका बारेहरूमा र यसका उपायहरूका बारेमा पनि आफ्ना विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुधीरजी। धन्यवाद पम्पाजी। मान्य मन्त्रीज्यू, मान्य हाम्रा सिएनआईका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, पर्यटन बोर्डका सिइओ धनञ्जयज्यू, वेबिनारमा सहभागी हुनुभएका सबै मित्रहरू, अब मलाई चाहिने यो पर्यटन क्षेत्रमा परेको असरको बारेमा बोल्दिन, इस्युहरू राख्दिन भनेर अध्यक्षले भन्नुभएको थियो। तर अध्यक्षले आफै नै सबै इस्युहरू बोलिसक्नु भएको छ। त्यही भएर मैले धेरै बोल्नुपर्ने आवश्यकता मैले देखेको छैन। कोभिड-19ले अभूतपूर्व अकल्पनीय स्थिति सृजना भएको छ। यसले समग्र पृथ्वीका सबै नागरिकहरूलाई कुनै न कुनै रूपमा छुएको छ। नेपाल जस्तो पर्यटनमा निर्भर राष्ट्रले त अझ बढी असर भोग्नु परेको छ। यसमा कुनै बिराय छैन, यो सबैलाई थाहा भएकै कुरा हो। सबै क्षेत्र प्रभावित भए तापनि पर्यटनलाई यस महामारीले सबैभन्दा बढी असर पारेको जस्तो मलाई लाग्छ। यसमा धेरै जसो सहभागीहरूको सहमति होला भन्ने आशा लिएको छु। मलाई संयोजक महोदयले 10 मिनट समय दिनुभएकोमा धन्यवाद दिँदै मलाई त्यति समयको आवश्यकता नपर्ने ठानेको छु। पर्यटन क्षेत्रमा परेको असरबारे मैले धेरै बोलिरहनु पर्दैन, यो सबैलाई थाहा भएकै कुरा हो। छोटकरीमा केही कुरा राखी सहभागी विज्ञहरूको धारणामा नै केन्द्रित हुन समयको सदुपयोग होला जस्तो लाग्छ। 2019 को मार्च, अप्रिल, मे र जुन गरी 4 महिनामा 3,90,000 पर्यटकहरू नेपाल भित्रिए। यस वर्ष भिजिट नेपाल 2020 को कारणले थप हुने आशा राखेका थियौं। वर्षको सुरुमा नै धेरै असर नपरे पनि 10% मात्र थप गरेको भए यो सुरुको 4 महिनामा 4,30,000 पर्यटकहरू भित्रिने आशा राखेका थियौं। प्रति पर्यटक 13 दिनको बसाई र $45 प्रतिदिनको खर्च, सदर खर्च हेर्दा
25 करोड डलरको क्षति भएको छ, नोक्सानी भएको छ, वा 30 अर्ब रुपैयाँको नोक्सानी भएको, जुन कि हाम्रो जीडीपी को 0.8% हुन्छ। यो धेरै ठुलो रकम हो नेपाल जस्तो राष्ट्रको लागि। यसले उब्जाउने धेरै समस्याहरू छन्। एकातिर व्यवसायहरूलाई बैंकको ब्याज तथा अन्य स्थिर खर्चहरूको भार छ भने अर्कोतिर आम्दानी शून्य भएको छ। कर्मचारीहरूको तलब घटेको छ, कतिले रोजगारी गुमाउन सम्भावना निकै बढेको छ। क्रय शक्ति घट्दा अर्थतन्त्रका अरू भागहरूमा पनि ठूलो प्रभाव पर्ने हामीले आशा गरेका छौं। 10 लाख भन्दा बढी रोजगारी दिएको यस क्षेत्रलाई विशेष ध्यान दिएर फस्ट्याउन नीति ल्याउन अत्यावश्यक छ। अहिलेको परिप्रेक्ष्यमा रेमिटेन्सबाट प्राप्त हुने विदेशी मुद्रा घट्दै जाने सबैले आश गरेकोमा पर्यटनबाट विदेशी मुद्रा बढाउन नसके हामीहरूसँगको कायम पेगमा मात्र प्रश्न नउठ्ने हो कि हाम्रो विदेशी मुद्राको सञ्चितमा निकै ह्रास आई अर्थतन्त्र धराशायी नै हुने अवस्था सृजना हुन सक्छ। हामी नेपाललाई पर्यटनमूलक भने पनि विश्वमा पर्यटनले औसत जीडीपीमा 10% योगदान पुर्याउँदा भने नेपालमा मात्र 2.1% छ। यो पर्यटकहरूको लागि राम्रो गन्तव्य नभएर हो कि त्यसो त हुन नपर्ने हो कि अरू कुनै कारण अनुसार हामीहरूका यहाँ पूर्वाधार नभएर हो कि हामीले यसलाई राम्ररी प्रमोट गर्न नसक्या हो कि यसमा चाहिँ ध्यान पुर्याउन अति आवश्यक छ। ठूलो लगानी भएको यस क्षेत्रमा यसको जगेर्ना गरी यसलाई चाहिँ फस्ट्याउन अति आवश्यक छ, नीतिहरू ल्याउन बहुत जरुरी छ। यसमा केही कुराहरू मलाई लागेको म भन्छु, त्यसपछि चाहिँ हाम्रा विज्ञहरूसँग राय मशवरा गरौँला। नेपाललाई सस्तो गन्तव्यका रूपमा चिनाउने हाम्रो अतीतको भुललाई सच्याउनु पर्नेछ। यसलाई हामीले सस्तो गन्तव्यलाई छोडी एउटा अतुलनीय युनिक डेस्टिनेसनको रूपमा यसलाई प्रमोट गर्नुपर्नेछ। नेपालमा मात्र पाइने सगरमाथा, कपिलवस्तु, बुद्ध जन्मस्थल, कपिलवस्तु, मनोरम हिमालयहरू, उत्कृष्ट वन्यजन्तु र नेपालीहरूको आतिथ्यलाई नै मुद्दा बनाई प्रचार प्रसार गर्नुपर्नेछ। यस्तो हुँदाखेरि हामीले यो 2.1% जुन जीडीपीमा हाम्रो कुल गार्हस्थ्य उत्पादनमा योगदान छ, यसलाई 3, 4, 5%मा पुर्याउने केही गाह्रो छैन। अहिलेसम्म कम प्रचार भएका एडभेन्चर टुरिज्म भनौं, जस्तै अब स्कीइङ हो, स्काई डाइभिङ होस् इत्यादिलाई व्यवस्थित गरी अझ बढी प्रोत्साहन गर्नुपर्नेछ। सस्तो गन्तव्य नभनिकन नेपाल आउने पर्यटकहरूको लागत घटाउनुपर्छ। अमेरिकाबाट थाइल्यान्ड जान $800 मा सकिन्छ भने नेपाललाई किन $1500 लाग्ने हो? यसको के कारण हो? नेपालको हवाई इन्धन थाइल्यान्ड भन्दा 3 दोब्बर भएकोले हो कि? थाइल्यान्ड मात्रै होइन, यो छिमेकी राष्ट्रहरू यो कुनै पनि राष्ट्र भन्दा 3 दोब्बर भएकोले हो कि? वा यहाँको अब ग्राउन्ड ह्यान्डलिङ इत्यादि बढी महँगो भएर हवाई भाडा बढ्न गएको हो कि? त्यो चाहिँ नि एकचोटि राम्ररी यसको अध्ययन गरेर यसलाई कसरी घटाउन सकिन्छ। सस्तो डेस्टिनेसन या सस्तो गन्तव्य बनाउने भने होइन कि पर्यटकहरूको लागत घटाउने हो। उनीहरूले कुनै पनि पर्यटकले पर्यटन गर्न खोज्दा विभिन्न अप्सनहरू हेरेर त्यसमा विभिन्न कारणले कोही चाहिँ नेपालै आउन खोज्लान्, कोही चाहिँ हिमालयमा नै अब पदयात्रा गर्न आउने होलान्। उनीहरू आउँछन्, अलि बरु 1 वर्षमा आउने भए 2 वर्षको बचत गरेर आउलान्। तर उनीहरूलाई 1 वर्षमै आउन सक्ने गरी हामीले घटाउन सक्यौं भने यहाँ आएर उनीहरूसँग बढी पैसा बच्यो भने यहाँ आएर खर्च गर्नलान्। त्यसले हाम्रो इकोनोमीमा झन् ठुलो कन्ट्रिब्युसन हुन्छ। अर्को पूर्वाधारको विकास पनि त्यति नै आवश्यक छ। पर्यटकहरू आउने बित्तिकै सबभन्दा पहिले त्रिभुवन विमानस्थलमा आउँछन् र त्यहाँको म दुर्दशा त नभनौं, तर त्यहाँको स्थिति हेरेर निकै निराश हुन्छन्। त्यसलाई हाम्रो माननीय मन्त्रीज्यूले धेरै सुधार गर्नुभएको छ। अझ पनि सुधार गर्ने धेरै ठाउँहरू पनि छन् र सुधार गर्नु आवश्यक पनि छ। ठाउँ नभए पनि त्यसलाई कसरी गर्न सकिन्छ त्यो गर्नुपर्ने धेरै आवश्यक छ। बजेटमा हाम्रा माननीय मन्त्रीज्यूले केही कुराहरू भन्नुभएको धेरै सकारात्मक थियो, तर त्यसको अब कसरी यो कार्यान्वयन हुन्छ त्यसमा धेरै भर पर्छ। उनले चाहिँ यो डोमेस्टिक टुरिज्मलाई प्रोत्साहन गर्ने, त्यसको लागि चाहिँ अब स्वदेशमै पर्यटनको लागि बिदा दिने भन्ने जस्ता कुराहरू भन्नुभएको छ। त्यो बिदा मात्रै दिएर मात्रै हुँदैन मन्त्रीज्यू, बिदा दिनुको साथैमा उनीहरूलाई त्यो खर्च गर्नको लागि अब भत्ता त नभनौं, हाम्रो सरकारको क्षमता छैन, तर भत्ता नभनिकन सहुलियत ऋण उपलब्ध गराइदिने,
कसरी हुन्छ उनीहरूलाई चाहिँ खर्चमा प्रोत्साहन गर्ने। नेपालीहरूले औसत आफ्नो तलबको 20% सामाजिक अन्तर्क्रिया भेटघाटमा हुन्छन् चाहे रेस्टुरेन्टमा हुन्छन् त्यस्तोमा खर्च गर्छन्। तलबको 20% भने धेरै ठुलो रकम हो। हामीले यसलाई चाहिने स्वदेशी पर्यटनमा च्यानल गर्न सक्यौँ भने यो होटल क्षेत्रले धेरै ठुलो होटल रेस्टुरेन्टलाई धेरै धेरै नै ठुलो टेवा पुर्याउनेछ। अर्को चाहिने अब बजेटमा भएका वा अरू नीतिमा ल्याउनु पर्ने कुरामा सरकारले ठुलो चित्त राख्नुपर्छ। मलाई चाहिँ बजेटबाट धेरै ठुलो आशा लागेको पुनर्कर्जाको अहिले चाहिने यो मस्यौदा नीति हेर्दा धेरै निराश भएको छु। बजेटमा माननीय अर्थमन्त्रीले 1.5 खर्बको पुनर्कर्जा कोषको कुरा गर्नुभयो। राष्ट्र बैंकले मस्यौदा नीतिमा एउटा ऋणलाई 10 करोडको या 20 करोडसम्मको त्यो तोकिदिएको छ, सीमा तोकिदिएको छ। 20 करोड नै भए पनि सीमा भए पनि त्यसमा 5% को दरले जुन सुविधा पाउने हो त्यो 1 वर्षमा एउटा ऋणीले 1 करोड रुपैयाँ पाउने हो। हाम्रो दैनिक आम्दानी 1 करोड रुपैयाँ अहिले नोक्सान भएर 90 दिनदेखि आम्दानी शून्य छ। 90 दिनदेखि एउटै उडान भएको छैन। दैनिक 1 करोडको नोक्सानी एउटा कम्पनीको मात्रै, मैले सबैको कुरा गरेँ हैन। त्यसमा चाहिँ वार्षिक 1 करोडको सहुलियत दिनु भने त्यो गिजाउने जस्तो मात्रै हुन्छ। त्यही भएर अलि ठुलो चित्त राखी ठुलो कोष खडा गरेछ, त्यसलाई व्यापक रूपमा त्यसलाई युटिलाइज गरी दिनुपर्ने छ। त्यस्तै अहिले ठुलो ऋण भएका ऋणीहरूको पर्यटन क्षेत्रमा यो ठुलो समस्या छ। ब्याज कसरी तिर्ने, किस्ता कसरी तिर्ने, कर्मचारीहरूको तलब कसरी तिर्ने, आम्दानी छैन। त्यही भएर अब जुन मौद्रिक नीति राष्ट्र बैंकले ल्याउँदैछ त्यसमा चाहिने पुनर्कर्जा, पुनर्तालिकाकरण, पुनर्संरचना, थप ऋण आदि खुकुलो पार्ने मौद्रिक नीति आउनुपर्छ। त्यसमा चाहिने पहिले सामान्य समयमा सामान्य अवस्थामा लगाइएका रोकटोकहरू जुन कि राख्नुपर्छ त्यसलाई अहिले खुकुलो पार्नुपर्छ। ऋण र लगानीको जुन तपाईको अनुपात हुन्छ त्यसलाई हटाउनुपर्छ। यी धेरै कुराहरूलाई हामीले समेटेर लग्यौं भने यसमा केही आशा होला। सरकारले विदेशी भन्दा स्वदेशीलाई धेरै प्रोत्साहन दिनुपर्छ। तपाईलाई श्रीलङ्काको एउटा उदाहरण दिउँ। कतार एयरवेजले श्रीलङ्कामा उडान गर्यो। श्रीलङ्कामा एउटा उडानको अनुमति पायो। त्यसपछि श्रीलङ्काको राष्ट्रिय ध्वजवाहकले पनि कतारलाई एउटा उडान सुरु गर्यो। जब कतारले दोस्रो उडानको लागि माग गर्यो, श्रीलङ्काले चाहिँ नि होइन हाम्रो ध्वजवाहकले दुईटा उडान गर्न सक्दैन, हामीले गर्न सक्ने क्षमता नभएसम्म तपाईलाई दिदैनौं भनेर भन्यो। हामीले नदिने भने होइन मन्त्रीज्यू, हामीले दिनुपर्छ किनभने हामी कहाँ पर्यटक ल्याउनु छ। हाम्रो राष्ट्रिय ध्वजवाहकहरू नेपाल एयरलाइन्स वा हिमालयको पनि क्षमता सीमितै छ। त्यही भएर मैले नदिने भने होइन, तर यस्तो नीति ल्याउनु उनीहरूलाई प्रोत्साहन होस्। तपाईको स्वदेशी कम्पनीहरूले यदि पर्यटकहरू ल्यायो भने त्यसले विदेशी मुद्राको सञ्चित मात्रै हुने होइन कि तपाईको जीडीपीमा समेत योगदान पुग्ने हो। कुनै पनि विदेशी एयरलाइन्सले पर्यटक बोकेर ल्यायो भने तपाईको त्यसमा जीडीपीमा योगदान शून्य हुन्छ, किनभने उसले जति पैसा उठाउँछ त्यो जम्मै साटेर डलर साटेर आफ्नो देशमा लैजान्छ अनि त्यसमा तपाईको विदेशी मुद्राको पनि ह्रास हुन्छ। यस्ता कुराहरू चाहिँ अलि गहन अध्ययन गरेर नीतिमा ल्याउनु भयो भने हैन यो क्षेत्रलाई केही सघाउ हुने आशा छ। नत्र भने त अब धराशायी भयो भने, पर्यटन धराशायी भयो भने नेपाललाई अर्थतन्त्रमा ठुलो धक्का पुग्नेछ। मैले देखेका केही यही नै छन्। अब पर्यटन बोर्डका हाम्रा सीईओ साहब र होटल संघकै अध्यक्ष महोदयले अरू थप केही राख्ने भए उहाँले राख्नु हुनेछ। धन्यवाद। धन्यवाद सुधीरजी। यहाँले पर्यटन क्षेत्रमा अहिलेको वर्तमान अवस्थामा रहेका विभिन्न समस्याहरूलाई उजागर गरिदिनु भयो। यसको बारेमा मन्त्रीज्यूले पनि सुनिराख्नु भएको छ। सायद उहाँले आफ्नो बोल्ने क्रममा सम्बोधन गर्नुहोला। अब म यसैको बीचमा भर्खरै पर्यटन बोर्डको सीईओ को रूपमा आउनुभएका, अत्यन्तै पर्यटनलाई बुझ्नुभएका पर्यटन बोर्डका कार्यकारी प्रमुखलाई पर्यटन बोर्डको अहिलेको यो धेरै सुस्ताइरहेको पर्यटनलाई कसरी सर्भाइभल स्टेजमा लग्न सकिन्छ र यसलाई विश्व मानव चित्रमा नेपाललाई कसरी लग्न सकिन्छ, यसका बारेमा तपाईका के खालका प्रोग्रामहरू छन् त्यसका बारेमा अलिकति प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पम्फा धमराजी, सतीश कुमार मित्तलजी अनि यहाँ हाम्रो नेपाल उद्योग परिसङ्घका सबै सदस्य साथीहरू, सब माननीय मन्त्रीज्यू यहाँहरूबाट अनुमति लिँदै म केही प्रकाश पार्न चाहे। अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब दुवैजनालाई एकैचोटि अगाडि राखिदिनु भयो तपाईँले। भन्ने कुराहरू प्राय जसो एउटै होलान् होइन, तर पनि म आफ्नो तर्फबाट उहाँले मसँग दुईटा कुराहरूमा प्रकाश पार्नलाई भन्नुभयो। एउटा सर्भाइभलमा हामी के गर्दैछौँ र अर्को अन्तर्राष्ट्रिय मानचित्रमा नेपाललाई कसरी पहिला आजको उसमा चाहिँ सर्भाइभलको जुन स्टेजमा हामीले पुर्याउनु पर्ने थियो अथवा जहाँ नेपाल पर्यटन बोर्डले काम गर्नुपर्ने थियो त्यहाँ हामीले काम गरेर भएका छौँ। अब कुरा रह्यो हामीले के काम गर्यौँ त भन्दाखेरि बजेट आउनुभन्दा धेरै अगाडिदेखि नै हामीले 2 महिना अगाडिदेखि नै बजेटमा यो कुराहरू समावेश भयो भने हामीले यो इन्डस्ट्रीलाई सर्भाइभ गरेर लिएर जान सक्छौँ भनेर यसमा गहन छलफलका साथ अब मान्य मन्त्रीज्यूले पनि यसमा चाहिँ एउटा टिमै जस्तो गठन गरेर सबै इन्डस्ट्रीका सबै स्टेक होल्डरसँग कुरा गरेर एउटा तपाईँले फाइनल एउटा लेआउट बनाउनुहोस् भन्नुभएको थियो। म एउटा यहाँहरूसँग यसमा सेयर गर्न मिल्छ, म एउटा स्क्रिन सेयर गर्न चाहे जुन हामीले माग्नुभन्दा अगाडि यहाँहरू सबैलाई चाहिँ हामीले मागेका थियौँ। मैले एउटा स्क्रिन सेयर गरेँ, प्लिज मलाई एलाउ गर्नु होला है स्क्रिन सेयर गर्नलाई। होस्ट डिसेबल्ड एटेन्डी स्क्रिन सेयरिङ भन्यो, त्यसलाई इफ पोसिबल त्यो एनेबल गरिदिनु होला त, मिल्छ भने, नभए भने म बोल्छु अब यो गाह्रो भयो भने। ओके, मलाई लाग्छ आई एम वेस्टिङ टाइम, त्यो केही त्यहाँ मलाई होस्टले चाहिँ अनुमति नदिएको जस्तो भयो, तर केही छैन। यसमा हामीले चाहिँ खास 3टा कुराहरूमा कुरा गरेका थियौँ। एउटा जब रिटेन्सन, यो जब रिटेन्सनको कुरा आउनुभन्दा अगाडि मैले नेपालका सम्पूर्ण सङ्गठनहरू जे जति छन् विभिन्न जस्तो होटल होस्, टान होस्, हान होस्, सबैसँग मिलेर हामीले एउटा चाहिँ बनायो। त्यसमा चाहिँ हामीले के भनेको थियो भने यो कोभिडमा सबभन्दा ठुलो सर्भाइभललाई जब रिटेन्सनको कुरा छ भन्ने थियो। दोस्रोमा हामीले चाहिँ पोलिसी इन्टरभेन्सन गरेर केही कुराहरू लिएर आउन सकिन्छ भनेर, तेस्रोमा गरेर फिनान्सियल सपोर्टको 3टा कुराहरूमा चाहिँ हामीले स्पेसली सर्भाइभलमा चाहिन्छ भन्यौँ। र त्यसमा हामीले 3 कुरा जुन मागेर हामीले लबिङ गर्यो त्यो 3नै कुरा अहिलेको बजेटमा एड्रेस भएको छ। त्यही भएर सबै मन्त्रालय सबै साथीहरूसँग सुन्दाखेरि बजेटले धेरै भन्ने जस्तो अपेक्षा गरिए जस्तो आएन भन्ने थियो। तर पर्यटन मन्त्रालय मात्र यस्तो थियो जसमा चाहिँ हामीले सल्लाह गरे बमोजिम त्यो बजेटले चाहिँ कता कता त्यसलाई सम्बोधन गरेको छ। राष्ट्रको बजेट आधा भएको छ तर पनि बजेटमा चाहिँ पर्यटन क्षेत्रले खोजेको कुराहरू सम्बोधन भएको छ भने मैले 3टै कुरा भने, एउटा जब रिटेन्सनको कुरा थियो, दोस्रो तपाईको चाहिँ के अरे पोलिसी इन्टरभेन्सनको कुरा थियो, र तेस्रो फिनान्सियल सपोर्ट। जब रिटेन्सन स्क्रिन गर्नु छ भने हामीले अलाउ गर्यौं, त्यो हजुरले स्क्रिन देखाउनु। ओके ल, मैले त्यसलाई ओके सेयर स्क्रिन भनेर जाँदाखेरिमा ओके यो चाहिँ फाइललाई सेयर गर्दा ओके तपाईहरु देख्न सक्नुहुन्छ अहिले। ओके है, यसमा चाहिँ क्लियर छ। हामीले चाहिँ जब रिटेन्सनको कुरा चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। हामीले 3-4वटा एटलिस्ट सर्टिफिकेट हिजो काम गरिरहेको थिएँ भन्ने खालको सर्टिफिकेटहरू जे होस्, त्यो टिडिएस हुनसक्छ, सोसल सेक्युरिटी फन्डको कुरा हुनसक्छ, पेन रजिस्ट्रेसन सर्टिफिकेट हुनसक्छ, लास्ट 3 महिना चाहिँ ब्याङ्कमा स्यालेरीहरू सबमिट गरेको केही प्रुफ भयो भने मजदुरलाई त्यसको आधारमा पैसा दिने, र यो चाहिँ पनि कुनै पनि जस्तो रोजगारदाताको टाउकोमा भार नपर्ने, यो चाहिँ भार उनीहरूले पछि तिर्न सक्ने भएपछि, इन्डस्ट्री रिभाइभ भइसकेपछि तिर्ने भन्ने खालको हिसाबले चाहिँ जब रिटेन्सनको लागि पैसाको कुरा गरेका थियौँ। 2 नम्बरमा पोलिसी इन्टरभेन्सन थियो। यसमा हाम्रो चाहना मान्य मन्त्रीज्यूबाट पनि सकेसम्म कुनै न कुनै एउटा आर्थिक प्याकेज सहित होस् भन्ने उहाँले चाहिँ आफ्नो तर्फबाट प्रयत्न गर्नुभएको थियो र हामीले पनि गरेका थियौँ। र यहाँ हामीले टुरिज्म लिभ ट्राभल अथवा एलटिसी कहीँ कहीँ लिभ ट्राभल कन्सेसन भन्छ भनेर मागेका थियौँ। र यसमा हामीले एउटा चाहिँ अध्ययन गरेर यदि हामीले यो गर्यौँ भने 17 लाख मान्छेहरू घुम्न निस्किन्छन् र 53 अर्ब रुपियाँ यो इकोनोमीमा फ्लो हुन्छ, र यसले आज हामीलाई सर्भाइभललाई सहयोग पुग्छ भनेर हामीले क्लियर एउटा चाहिँ स्टडी नै अर्थ मन्त्रालयमा प्रस्तुत गरेका थियौँ। र त्यसको आधारमा यो तपाईहरुले कुनै पनि हालतमा जब रिटेन्सन यो पोलिसी इन्टरभेन्सन गरेर यो टुरिज्म लिभको चाहिँ एउटा कन्सेप्ट अगाडि सार्नै पर्छ भनेको थियो, र जुन देश दर्शनलाई प्रोत्साहन गरिनेछ भनेर आयो। त्यसमा हामीले आशा गरेको केही इन्सेन्टिभ एटलिस्ट केही नभए पनि 50,000 सम्मको इन्कम ट्याक्समा रिबेट दिएर भए पनि यसलाई चाहिँ एड्रेस गरिदियो भन्ने थियो।
आज आर्थिक अवस्थाले गर्दा देशको त हुन नसके तापनि अब यो तपाईँ हामी प्राइभेट सेक्टरको साथीहरूले पनि केही न केही गरेर यसलाई लागू गरियो भने केही न आजको सर्भाइभलमा यसले ठुलो सहयोग पुर्याउला भन्ने छ। तेस्रोमा हामीले इन्ट्रेस्ट रेटमा पनि के भनेको थियौँ भने आइदर बेस रेट अर बेस रेटमा 1% माथि गएर चाहिँ पर्यटन क्षेत्रको इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा ल्याएको थियौँ। तर आज आएर 5%मै आइदियो भनेपछि बेस रेट भन्दा पनि तल आछ, जुन चाहिँ र जुन आछ त्यो चाहिँ बेसकरी सोच्यो भन्दा राम्रो आछ। त्यही भएर मै अनि त्यसमा चाहिँ अब रिफाइनेन्सिङको कुरा थियो अर्को, हामीले 25 लाख एडिसनल लोनहरू एडिसनल कोल्याटर नहालिकन भनेका थियौँ भने त्यही लोनलाई चाहिँ रिफाइनेन्सिङ गरेर सस्तो गरिदिएको छ। र एकातिर भने कतिपय ब्याङ्कहरू दे आर एग्रिड 20%सम्म त्यही लोन चाहिँ पहिलाको कोल्याटरमा बढाइदिने हिसाबले पनि आछ। र त्यसमा चाहिँ होइन यस जुन हिसाबले मागिएको थियो, एकातिर इलेक्ट्रिसिटी पेमेन्टमा नै रिबेटको कुरा गरेको थियो, तर अलिकति लेखेर आयो, तर त्यो भित्र पढ्दै जाँदाखेरिमा होटल इन्डस्ट्री जसलाई विशेष गरी हामीले मागेको थियो त्यसलाई अलि सम्बोधन नगर्दो रहेछ। त्यसमा चाहिँ उत्पादनमूलक भन्ने एउटा शब्द पस्या रहेछ, त्यो शब्दले अलि गर्यो भन्नाले। तर पनि म के भन्छु भने समग्रमा जुन आयो त्यसमा चाहिँ पर्यटन मन्त्रालय मान्य मन्त्रीज्यूबाट गरिएको प्रयत्नले र त्यसमा पर्यटन बोर्डलाई लगाइएको जुन कार्य थियो अध्ययन गर्नु अनुसन्धान गरेर यसबाट राम्रो एउटा चाहिँ मोडल निकाल्नु भनेकोमा हामीले आफ्नो तर्फबाट पूर्ण प्रयत्न गरेका थियौँ र त्यही खालको आयो। र आजको दिनको च्यालेन्ज भनेको के हो भने बजेट त आयो, तर के यो बजेटले जुन हिसाबले ल्याइएको हो, अहिले हाम्रो सदस्य सरले पनि भन्नुभयो के त्यहाँसम्म पुग्न सक्छ त? सबैमा त्यो पुग्छ पुग्दैन। अर्को कुरा हाम्रो मिकलजीले नि के भन्नुभयो भने अर्को सरी हजुर सुधीरजीले नि के कुरा लिएर आउनुभयो अर्को भन्दाखेरि जस्तो जम्मा 20 करोडसम्म 10 करोडसम्मका कुरा छ, के त्यसले सबैलाई एड्रेस नगर्ला भन्ने कुरा छ। तर पनि मलाई के लाग्छ भने उहाँहरूले राष्ट्र ब्याङ्कले कार्यविधि बनाउनु भन्दा पहिला इन्डस्ट्रीले कस्तो कार्यविधि भयो भने सबैलाई समेट्न सक्छ त्यसको अध्ययन गरेर हामीले राष्ट्र ब्याङ्कमा यस्तो भइदियो हुन्छ भने सुझाव त दिनु पर्यो नि। हाम्रो पार्टबाट हामी सुतेर बसेर अरूले गर्देला र खाम्ला भन्ने यो परिपाटी जुन हाम्रो नेपालमा छ यो नै गलत छ। मैले यो आइसकेपछि यो बजेटले एड्रेस गर्यो, एउटा दुःख गरेको थियो बजेटमा त्यो एड्रेस भयो। त्यहाँ मान्य मन्त्रीज्यूले सबैलाई उहाँले अहिले मलाई फेरि अर्को कुरा के भन्नुभएको छ भने यो सबै कुराहरू कार्यविधि बनाउन कस्तो भयो भने ठिक हुन्छ त्यसको एउटा चाहिँ मोडल बनाएर तपाईँहरूले पेश गर्नुहोस् भन्नुभएको छ। र यसमा मैले फेरि काम सुरु गराइसकेको छु। मैले सबै सङ्घ सङ्गठनका साथीहरूलाई बोलाएर एक लेभलको चरणमा छलफल गरेर ब्याङ्कहरूसँग नि बसेर राष्ट्र ब्याङ्कसँग नि बसेर के गर्न सकिन्छ भनेर बनाएर एउटा चाहिँ हामीले बनाइसक्यौँ हाम्रो तर्फबाट। र त्यसमा अन्तिम छलफल गरेर अब एउटा चिठी पठाउन मात्रै बाँकी रहेछ। हामी यस्तो कार्यविधि बनाउँदैछौँ जसबाट एउटा भारी बोक्ने पोर्टरदेखि एउटा 5 स्टार होटलमा भएको अर्बको लगानी त्यो सबैलाई सम्बोधन गर्न सकिने खालको कुरा आओस् र जुन राम्रो उद्देश्यका साथ यो बजेटमा यसलाई सम्बोधन अहिले नेपाल पर्यटन बोर्ड मान्य मन्त्रीज्यूको निर्देशनमा काम गरिरहेको छ। सँगसँगै एउटा के थियो भने अब हामी सधैँ यो अवस्थामा बसेर हुँदैन, किन सर्भाइभलमा अरू के गर्दै हुनुहुन्छ भन्ने कुरा आयो। त्यसमा चाहिँ हामी यसरी बसेर हुँदैन भने हामीले प्रोटोकल बनाएका छौँ। यहाँ मेरो हातमा तपाईँले प्रिन्टेड प्रोटोकल हेर्न सक्नुहुन्छ। यो प्रोटोकल बनाएर सबै डिजिटल कपीहरू फ्लो हुँदैछ। यसमा चाहिँ हामीले विभिन्न सेक्टरलाई छुट्टा छुट्टै गरेर राम्रै खालको एउटा प्रोटोकलहरू बनाएर चाहिँ सिद्ध्याएका छौँ है। यो प्रोटोकलले चाहिँ तपाईँको पर्यटन क्षेत्रका सबै विधाहरूलाई चाहिँ समेट्छ। यसमा चाहिँ एयरलाइन्सको एउटा छुट्टै बनाएको छ क्यानले, तर अन्य पर्यटनका विधाहरू होटल होस्, ट्रेकिङ होस्, ट्राभल होस्, राफ्टिङ होस्, यो सबै कुरालाई सम्बोधन हुने गरेर र इन्डस्ट्री अब हामी सुचारू गर्न चलाउन एउटा प्रोटोकल एउटा नियम अवलम्बन गरेर अगाडि बढ्न सक्छौँ र हामी खोल्न सक्छौँ भन्ने खालको एउटा पूर्व तयारी पनि भएको छ। र यो पनि हाम्रो मान्य मन्त्रीज्यूको निर्देशनमा गरिएको थियो र पर्यटन बोर्डले यसको लिड ल्याएको थियो र आज हामीले चाहिँ यो प्रिन्टेड अवस्थामा नै पुर्याएका छौँ। र यो सँगसँगै अब प्रोटोकल भयो सँगै हामीले चाहिँ अब छलफल गरेर, किनभने जति नै हामीले अन्य पूर्व तयारी गरे तापनि आन्तरिक पर्यटनलाई चाहिँ टेवा गर्न सकौँला। तर आज पनि हाम्रो बुझाइ के छ, देश दर्शनमा जाउँला एउटा सर्भाइभलको उसमा होला, तर अन्तर्राष्ट्रिय पर्यटक नआएसम्म देश यो रिभाइभलमा जान सक्दैन भन्नेमा हामी क्लियर छौँ। त्यही भएर यसमा नि छलफल भएको छ। त्यसमा मान्य मन्त्रीज्यूबाट प्रकाश उहाँले पक्कै पार्नु होला। हामीले भदौ 1 गतेबाट चाहिँ त्योभन्दा ढिलो गर्नु हुँदैन एयरलाइन खोल्न, र हामी भदौ 1 गतेदेखि खोल्ने हो भने आजैदेखि हामी अगस्त 17मा खोल्दैछौँ भन्ने मेसेज
भदौ 1 गते खोल्दैछौँ भन्ने मेसेज दिनुपर्छ, ताकि हिजो क्यान्सल नभएर 20-30% जो बिजनेस अझ पनि बुकिङ अवस्थामा छ त्यो क्यान्सल नहोस्, र नयाँ कसैले यदि ग्रुप आउँदैछन्, कुनैको बिजनेस को कुराहरू हुँदैछ भने उहाँहरूले पनि बुकिङ लिन सक्नुहोस् भन्ने हिसाबले यसलाई अगाडि गरौँ भनेका छौँ। त्यही भएर हाम्रो तर्फबाट एक प्रकारले एडभाइस गर्ने काम पनि हो पर्यटन बोर्डको, त्यता हामी गरि नै रहेका छौँ एउटा। अब रह्यो हामीले यता रिभाइभलको केसमा फेरि अब यो भयो, म सर्भाइभलको कुरा गर्दैछु, तयारीका कुरा गर्दैछु, र यदि एयरलाइन खुल्यो भने हामी इमिडिएटली कसरी अगाडि बढ्दैछौँ भन्ने हिसाबमा पनि नेपाल पर्यटन बोर्डले अब किनभने अब संसार एउटा डिजिटल मार्केटिङमा जाँदैछ, र अर्को मास टुरिज्मलाई छोडेर अलिकति तपाईँको हाम्रो एडभेन्चरस माउन्टेन टुरिज्मतिर बढी फोकस हुन्छ भन्ने विभिन्न वेबिनारमा विभिन्न एक्सपर्टहरू विभिन्न उसँग कुरा गर्दा यो कुरा आइरहेछ। र मलाई के लाग्छ भने अबको दिन नेपालकै हो कि जस्तो, र मैले छुट्टै नेपाल किन आजसम्म हामीले हिमालमा पनि 2-3टा हिमालहरूलाई बढी फोकस गऱ्यौँ, सगरमाथा लाङटाङ अन्नपूर्णलाई, जबकि हामीले कञ्चनजङ्घा मकालु पनि त्यति प्रमोसन भएको छैन, अपी सैपालसम्म लिएर जान सकिने छ, कर्णाली प्रदेश बाँकी छ, सुदूरपश्चिम बाँकी छ, यो सबैमा पनि हामी अगाडि जान सकौँ भन्ने एकातिर हामीले त्यसको लागि प्याकेजहरू रेडी बनाएर राखेका छौँ। प्याकेज पनि हामीले 2 खालका बनाएको छौँ। एउटा देश दर्शनमा निस्केकालाई भनेर सरकारको उसबाट 8-10 दिनको, 5 दिन, 7 दिन, 10 दिनको बनाएर एउतिर तयारी गरेको छ भने अन्तर्राष्ट्रिय पर्यटक यदि खुलेर आयो भने उहाँहरूलाई छुट्टै प्याकेजहरू यो प्रोटोकलहरू फलो गरेर लान सक्ने र देखाउन सक्ने ठाउँमा पनि त्यसमा पनि काम गरिरहेका छौँ। र फर्स्ट प्रायोरिटी इन्डिया चाइनालाई राखेका छौँ। दोस्रो त्यो पछि गएर चाहिँ वान स्टप डेस्टिनेसनलाई फोकसमा राखेका छौँ। र वान स्टप डेस्टिनेसनमा सुरुमै यो कोभिडको प्रकोप सुरु भइसकेपछि माननीय मन्त्रीज्यूबाट 12वटा टिम बनाएर त्यो वान स्टप डेस्टिनेसनहरूको अध्ययनको एउटा टोली बनाउनु भएको थियो। त्यो टोलीले आफ्नो अध्ययन सिद्ध्याएर त्यो सम्बन्धित देशमा कसरी मार्केटिङ गर्ने, कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ हामीहरू प्रिपेयर भएर बसेको अवस्था छ। र हामी कुर्दैछौँ त्यो दिन जुन दिन हामीले चाहिँ नेपालमा अन्तर्राष्ट्रिय उडान खुल्यो भन्छौँ। र सँगसँगै हाम्रो मात्रै खुलेर हुँदैन, यहाँ हाम्रो गभर्मेन्टको मात्रै पोलिसी नभएर अरू सम्बन्धित देश जहाँ हामीले फ्लाइ गर्ने हो अथवा जहाँ हामीले टुरिस्ट ल्याउने हो उनीहरूले पनि लिने उसबाट असर गर्छ डिसिजनबाट। त्यही भएर त्यतातिर नि त्यसलाई हामीले क्लोजली मोनिटर गरिरहेका छौँ। र अब पर्यटन बोर्डले आजको दिनमा माननीय मन्त्रीज्यूसँग हामीले एउटा राखेको कुरा के छ भने उहाँहरूले चाहिँ यसलाई सम्बोधन हुनेतिर जानु पर्यो भन्नेमा चाहिँ कसरी हुन्छ क्वारेन्टाइनको समय कम बनाएर, युकेले हिजो 14 दिनलाई घटाएर 3 दिन बनाएर चाहिँ भन्ने लिएर आएर चाहिँ त्यस्तो हामी केही गरेर, अब किनभने 14 दिन नेपाल आउने आज म डिसिजन गर्छु, 14 दिन म क्वारेन्टाइन बस्छु, त्यहाँबाट फेरि म 10 दिन घुमेर फेरि आफ्नो देश गएर 14 दिन क्वारेन्टाइनमै बस्नुपर्ने हो भने अलिकति कोही पनि यो ट्राभल प्लान गर्न सक्दैन कि हैन। जस्ट तपाईँले चाहिँ 30 दिन अथवा 28 दिन तपाईँले 10 दिन घुम्नलाई 28 दिन तपाईँ एउटा रुममा बस्नुपर्छ भने त्यो रिस्क लिने नलिने भन्ने फेरि कुरा होला। त्यही भएर त्यस्ता कुरालाई अहिले जस्तो जुन हिसाबले युकेले पोलिसी लिएर गएको छ त्यो हिसाबले हामीले पनि 3 दिन मात्रै बसेर हो भने त्यो चाहिँ रिजनेबल पनि हुन्छ, त्यतातिर सोच्नुपर्ने पनि छ। र त्यही भएर मैले के भन्दैछु, क्लोजली हामी मोनिटर गर्दैछौँ कुन कन्ट्रीले कसरी लिएर गएको छ र बेस्ट प्र्याक्टिस नेपालमा हामी भित्राउन खोज्दैछौँ। अघि अब यी कुरा भए हाम्रो खास गरी मार्केटिङ र सर्भाइभलको कुरोमा, तर मैले 2टा कुरा यहाँले अहिले उठाउनु भएको हाम्रो मित्रबाट आएको कुरामा के थियो भने हामीले साह्रै सस्तो गर्यौँ डेस्टिनेसन, जसमा म कम्प्लिटली एग्री छु। र दिस इज अ टाइम हामीले चेन्ज गर्नुपर्छ त्यो सोचाइ, र त्यतातिर ध्यान गएको छ हाम्रो। हामीले यसलाई चाहिँ अलिकति हाई एन्ड डेस्टिनेसन बनाउनलाई तपाईँ हामीले त्यही अनुसारका प्रोडक्ट पनि बजारमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। आजसम्म नेपाललाई हामीले सिजनल डेस्टिनेसनको रूपमा मात्र डेभलप हुने हिसाबले, पम्फाजी मलाई रोक्नु होला है, म बोल्न लासी कहिले रोकिन्न, मेरो समय सिद्धियो भने सिद्धियो भनिदिनु होला है हैन प्लिज। ल सिजनल डेस्टिनेसनको रूपमा मात्रै त्यस्तै खालको प्रोडक्ट बेचियो। त्यही भएर हामीले अहिले मिड हिल्समा चाहिँ 1000 देखि 2000 मिटरको एल्टिट्युडमा हिल स्टेसनको कन्सेप्ट माननीय मन्त्रीज्यू हामीले बसेर अगाडि सारेका छौँ। र यदि हिल स्टेसनको कन्सेप्ट राम्रोसँग लान सकियो भने आजको दार्जिलिङमा, आजको सिमलामा, आजको मसुरीमा भएको भिड जुन जाडोमा गर्मी दुवै समयमा हुन्छ त्यो हामीले नेपालको पूर्वदेखि पश्चिमको पहाडी क्षेत्रमा देख्न सक्नेछौँ। र यसले नेपाललाई एउटा सिजनल गन्तव्यबाट इयर राउन्ड गन्तव्यको रूपमा चाहिँ यसलाई चाहिँ छुट्टै पहिचान दिनेछ। र यो पहिचान बोक्यौँ भने हिजोको दिनमा नेपालबाट
घुम्न हिँडेका पर्यटक स्पेसली जसले सीको के अरे सनको लागि समुद्रमै पुग्नुपर्छ, सी बिचमै गएर च्यान्ड सी र सनको जुन कन्सेप्टमा टुरिज्म विकास भएको थियो त्यसलाई एड्रेस गर्ने हिसाबले नेपालका हिलहरूले जाडो र गर्मी दुवै ठाउँमा चाहिँ गर्मीमा तपाईँको शीतलता प्रदान गर्छ, जाडोमा न्यानो हुन्छ त्यो एल्टिट्युड स्पेसली, र सँगसँगै हामीले अर्को स्यान्डको लागि हाम्रा ठुल्ठुला नारायणी ठुल्ठुला खोलाहरूको किनारका ठुल्ठुला बिचहरू जुन 300, 500, 1 किलोमिटरसम्मका लामा छन् त्यहाँ पनि हामीहरूले तपाईँको विभिन्न रिभर एक्टिभिटीहरू सी बिचको धारणामा अगाडि बढाउने उसमा चाहिँ हामीले एक प्रकारले नेपाललाई अब कस्तो नेपाल बनाउने त हामीले 20 वर्षमा अथवा 50 वर्षमा त्यो कुन बाटो हिँड्यो भने त्यहाँ पुगिन्छ, पहिला के बनाउने, कस्तो बनाउने र कुन बाटो अवलम्बन गर्ने भनेर अहिले हामी अलिकति क्लियर भएर चाहिँ अगाडि बढेका छौँ र माननीय मन्त्रीज्यूले यसमा चाहिँ हामीलाई चाहिँ निर्देशन दिए अनुसारले अगाडि बढिरहेको छ। मैले यति नै अपडेट गर्दै यहाँहरूबाट अहिलेलाई बिदा दिएँ। धन्यवाद डाक्टर रेग्मीज्यू। पक्कै पनि हो, पर्यटन बोर्ड सार्वजनिक तथा निजी साझेदारी संस्था हो र यहाँको लिडरसिपले पर्यटन बोर्डलाई नयाँ उचाइमा लग्नेछ। धनञ्जयजी त्यो स्क्रिन सेयरिङलाई हटाइदिनु न एकपटक, त्यो आइराख्यो। र नेपालको पर्यटनले पक्कै पनि अर्कै रूप लिनेछ। यहाँलाई फेरि पनि धन्यवाद दिँदै अब म होटल संघ नेपालका अध्यक्ष सृजना राणाज्यूकोमा आउँदछु। यही सवालमा राणाज्यू, होटल क्षेत्रमा श्रमिकको विषय र बैंकको ऋण ठुलो मुद्दा बनेर आएको छ। हामीलाई धेरै पर्यटन उद्यमी व्यवसायीहरूले क्याश फ्लो शून्य भएको बेला सरकारले दिएको प्याकेजले समस्या समाधान गर्न सक्दैन भन्नुभएको छ। होटल संघको धारणा के छ र अन्य विषयमा पनि यहाँले प्रकाश पारिदिनु होला। राणाजी। नमस्कार माननीय मन्त्रीज्यू, NTPA को CEO साहब, Pampaji, thank you for moderating, and Satish Kumarji for putting this program together. My special thanks to CNI for organizing this webinar. Our Hotel Association Nepal 3500 एउटा members को एउटा संस्था हो र 300 एउटा चाहिँ डाइरेक्ट members चाहिँ काठमाडौँमै सीमित छौँ। हामी 55 वर्ष हामीले हाम्रो पुरा पनि गर्यौं र 14 वटा च्याप्टर नेपालभरि छ र त्यसको साथसाथै 12 वटा कन्ट्रीको होटल एसोसिएसनसँग हाम्रो कोलाबोरेसन छ। जसरी अब हाम्रो यो टुरिज्म अहिले नेपालको कुरा गर्ने हो भनेदेखि 10% GDP मा हाम्रो टेवा पुगेको छ टुरिज्मको भनी। एउटा टुरिस्ट आउँदाखेरि नेपालमा 11 जना नेपालीको फाइदा हुन्छ, चाहे त्यो ट्याक्सी ड्राइभर होस्, चाहे त्यो फ्रुट सप्लायर or vegetable supplier. So अर्थतन्त्रमा कति टेवा दिएको छ भनी यहाँबाट हामीले बुझ्न पर्दछ। त्यसै गरेर अब अहिले चाहिँ नि अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्टले चाहिँ के भन्छ भने अहिलेको सिचुएसनमा 2020 मा 60% टुरिज्म डिक्लाइन भएको छ भने यही अवस्था रहने हो भनेदेखि 80% यसको डिक्लाइन हुन्छ भनेको मतलब जनवरीमा हेर्दाखेरि 10% जस्तो हाम्रो भित्रेको थियो टुरिस्ट। र रियालिटीमा चाहिँ नि अब यो जुन ग्लोबल एउटा एपिडेमिक को एउटा सिचुएसन आयो, यो चाहिँ कस्तो हुन्छ भने अरू पनि अरू इन्डस्ट्रीहरू चाहिँ नि लकडाउन सकेपछि अलिकति प्रोडक्सनहरू फस्टाउन सक्ने सम्भावना छ भने टुरिज्मको सिचुएसनमा चाहिँ यो देखेको छैन 2020 र हामीले चाहिँ रियलिस्टिक हुनु नै राम्रो हुन्छ र 2021 सम्म नै यसको सिचुएसन चाहिँ धेरै जटिल छ र हामीले जहिले पनि एउटा प्लान बनाउँदाखेरि चाहिँ वी मस्ट मेक अ लङ टर्म प्लान। यो एक महिनाको प्लानले गरेर चाहिँ नि हाम्रो सिचुएसनमा यसले चाहिँ फाइदा गर्दैन। अब त्यसै गरेर हामीले इम्प्लोयमेन्ट पनि 1.1 मिलियन भनी पनि आइसकेको छ। त्यसले गर्दाखेरि हामीले बुझ्न सक्छौँ कि इम्प्लोयमेन्टको हिसाबमा हामीलाई कति प्रब्लम छ। इम्प्लोयमेन्टहरू कसरी टिकाउने भन्ने अर्को चुनौती भयो र 1 खर्ब रुपियाँ चाहिँ नि हाम्रो ब्याङ्क लोन छ अहिले र ब्याङ्क इन्ट्रेस्ट नै यति धेरै छ कि कसरी धान्ने भन्ने नै धाउ सिचुएसन छ। अब
अक्युपेन्सी 2019 मा चाहिँ नेपालमा चाहिँ म के भन्न चाहन्छु भने यो टुरिज्मले यति हामीलाई टेवा दिएको थियो कि 2019 मा पनि हाम्रो 75% अक्युपेन्सी थियो, तर जब हामीले 2020 पर्यटन वर्ष भनेर झन अपेक्षा लिएर यति उत्साहपूर्वक हामीले कुरिरहेको थियौँ, त्यसमा अब यो सिचुएसन आउँदाखेरि हाम्रो 10% पनि 2019 मा हुनलाई धाउधाउ परेको सिचुएसन छ। र म अझ पनि भन्न चाहन्छु, म फेरि रिपिट गर्न चाहन्छु, यो अवस्था अति जटिल छ र यसलाई चाहिँ रेड जोन नै भनेर वर्ग नै छुट्याउन पर्ने अवस्था छ हाम्रो टुरिज्मलाई। अब अर्को चाहिँ नि हाम्रो के प्रब्लम छ तीनटा होटलको भन्दा, एउटा नयाँ होटलहरूको ऋण उनीहरूको टाउकोमा छ भने पुराना होटलहरूको इम्प्लोइमेन्ट्सहरू चाहिँ धेरै हाई भएको बिकज अफ द लेबर ल आफ्टर द डेमोक्रेसी द्याट उनीहरूले चाहिँ नि त्यो चाहिने जति इम्प्लोइलाई मात्रै राख्न पाउने प्रविधि नभएको भएर उनीहरूको चाहिँ 40% उनीहरूको इन्कममा स्यालेरीमा जान्थ्यो। त्यसले गर्दा यहाँ अर्को चुनौती छ। र अर्को चुनौती सानो होटल र टुरिस्ट स्ट्यान्डर्डलाई चाहिँ नि कसरी उनीहरूले चाहिँ जग्गा घर भाडामा लिएर जुन होटल चलाइरहेको छ उनीहरूको के हो भन्ने यस्तो समस्या अहिले छ। अब यस्तो सिचुएसन छ, अब हामीले के गर्ने भनेर हामीले धेरै विश्लेषण गर्दाखेरि चाहिँ दुईटा हाम्रो समस्या छ। एउटा इज जब रिटेन्सन फन्ड भनेर हामीले गभर्मेन्टसँग अपिल गऱ्यौँ। त्यो जब रिटेन्सन फन्ड चाहिँ नि फन्डको रूपमा आएन तर लोनको रूपमा आयो, र त्यस्तै गरेर ब्याङ्कबाट के हो त हामीले माग्नु पर्ने भनेर हामीले चाहिँ 8वटा पोइन्ट छ। एउटा चाहिँ इन्ट्रेस्ट रेट सुड बी लिमिटेड टु 3% इन्स्टेड अफ प्रपोज 5% टु द होटल एन्ड टुरिज्म सेक्टर enterprises, 3% मा झार्नु र हाम्रो एउटा रिक्वेस्ट। लोन restructuring, rescheduling facility on the existing loan should be provided for the hotel and tourism sector enterprises for the period of at least 3 years. Working capital loan should be provided at the lower interest rate on an easy procedure without any restrictions. Additional loan up to 25% of the existing loan should be provided without any additional security or mortgage. फेरि मर्गेज माग्न थाल्यो भने हामीलाई अर्को प्रब्लम छ। सेपरेट फन्ड टुरिज्मलाई त हाम्रो मन्त्रालय र मन्त्रीज्यू सबैको पहलले गर्दाखेरि 50 अरब चाहिँ एउटा टुरिज्ममा छुट्याइएको छ, र अहिलेको जुन यो छुट्याइएको रकम पनि यसको प्रोसिजर्सहरू के भन्ने त्यसको अर्को एउटा मोडालिटी हाम्रो एनटिबीको सिओले हामी सबैलाई राखेर छलफल गरेर अगाडि लाँदै हुनुहुन्छ। र द एक्जिस्टिङ स्प्रेड रेट अफ 4.75% in the banking sector should be reduced to 3.25%. The installment and interest of Chaitra 2076 and Asar 2077 should be capitalized, and borrower-friendly repayment schedule should be fixed in ballooning manner. The mandatory requirement of obtaining tax clearance certificate from the concerned tax office should be relieved. Instead, the corporate income tax return submission and payment of tax by the company should be accepted in place of tax clearance certificate. The loan should be categorized into short-term 1 year, medium-term 2 to 3 years, and long-term 3 to 5 years, and to be provided to the enterprises based on their requirements. So, यति चाहिँ हामीले यो monetary policy, monetary support को लागि माग्यौं। अब यो आजको वेबिनार चाहिँ के छ भन्देखि नि, अब आउँदो दिनमा के गर्ने त भन्ने हामीले के गर्न सक्छौं भन्दाखेरि, म चाहिँ एउटा optimistic मान्छे हो र म जहिले पनि के भन्छु भने there's always a light in the end of the tunnel भन्छ। कुनै पनि कुरा डिप लिएपछि त्यसले एक दिन माथि त आउनै पर्छ। अब यो ट्राभलिङ टुरिज्म भनेको कस्तो भइसक्यो भने लग्जरी नभइकन मान्छेको पार्ट अफ लाइफ नै भइसक्यो। तर के भने अब यो टुरिज्मको सिनारियो चेन्ज हुन्छ। चेन्ज कसरी हुन्छ भने लग्जरी भन्दा पनि पहिला सेफ्टी त्यसमा निर्भर हुन्छ। अब हाम्रो कन्ट्रीमा जुन किसिमले हामीलाई यो टुरिज्म र एग्रिकल्चरमा जुन हामीलाई प्रकृतिले नै दिएको छ, यसको सौन्दर्यता, यसको अब एग्रिकल्चरलाई जुन हाम्रो एउटा भनौँ न सोइलदेखि लिएर, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हाम्रो यो दुईटै नै इन्डस्ट्री हो जुनले चाहिँ अर्थतन्त्र नेपालको लागि टेवा दिने पनि हो, यसलाई नै धेरै हामीले इम्पोर्टेन्स पनि दिनुपर्छ। र लोनली प्लानेटमा नेपाल 5th टप डेस्टिनेसन भनेर 2019 मा पनि डिक्लेयर भइसकेको छ। सो हामीले त्यसमा गर्व लिनुपर्छ हैन। तर मैले के भन्न खोजेको भने छ भनेर मात्रै मेरो गोरुको 12 टका भन्ने किसिमको एटिट्युड हुँदैन।
हामीले हाम्रो प्रोडक्ट डेभलपमेन्टलाई पनि जोड दिनुपर्छ। प्रोडक्ट डेभलपमेन्टको लागि चाहिँ नि हामी भनौँ न एउटा अब अहिले पनि नेपाल जहिले पनि गोल्डन ट्रायङ्गल भनेर काठमाडौँ, पोखरा र चितवन भनेर भन्थ्यो। अहिले पनि कहाँ जान्छौ त तिमी घुम्नलाई भनेर भन्दाखेरि आँखा चिम्लेर हामी काठमाडौँ र पोखरा भन्छौँ भने अहिले नेपाल टुरिज्म बोर्डले BNY को जुन रिसर्चहरू मार्केटिङहरू भइरहेको थियो, हामीले 10-20 वटा लाइफ टाइम एक्सपिरियन्स भन्ने गन्तव्य पनि हामीले आइडेन्टिफाई गरिसक्यौँ। त्यसै गरेर प्रदेशहरूले आफ्नो ओनरसिप पनि त्यसमा लिइसके। तर के भने जे चिज छ, तपाईँले भोलि एउटा टेलिफोन किन्नुहुन्छ भन्नुहोस् त, एउटा आइफोन किन्नुहुन्छ, तपाईँले त्यसको सबै हेर्नुहुन्छ। प्रोडक्टलाई त सबै डेभलप गर्नु पर्यो नि। भोलि म राराकै कुरा भन्नु, मलाई रारा जानु मन छ भनेदेखि मैले प्लेनबाट जान पाउनु पर्यो, कति पैसा त्यसको, त्यस्तै गरेर बाटोबाट जाने हो भनेदेखि कति घन्टा लाग्छ, बाटोको सिचुएसन के हो, बाटोभरि टोयलेट, राम्रो टी हाउस, रेस्टुरेन्ट, त्यसको पनि सबै सेफ्टी हुन पर्ने, यस्तो धेरै कुराहरू छ। सो अबको दिनमा चाहिँ, आउँदो दिनमा चाहिँ नि मलाई के लाग्छ भने एउटा हामीले चाहिँ नि यसलाई अध्ययन गरेर हाम्रो कमी कमजोरी के थियो र हाम्रो स्ट्रेन्थ के थियो, हाम्रो स्ट्रेन्थ पनि छ। सो त्यसलाई एउटा विश्लेषण गरेर एउटा व्हाइट पेपर तयार पार्ने हो कि हामीले चाहिँ नि मन्त्रालय र एसोसिएसन नभएलाई मात्रै नगरिकन एउटा एक्सपर्ट्सहरूलाई नै बोलाएर यसलाई चाहिँ हाम्रो प्रोडक्ट्सहरू आइडेन्टिफाई गरेर अब मार्केटिङको कुरा गर्छु भन्दाखेरि म भन्छु हाम्रो मार्केटिङहरू अहिले किन, वाइ आर वी ओन्ली टकिङ अबाउट एडभेन्चर टुरिज्म, वी हेभ द बुद्धिस्ट टुरिज्म, वी हेभ द हिन्दू टुरिज्म, वी हेभ सो मेनी थिङ्स। तर त्यो कहाँ मार्केट गर्ने भन्ने थाहा हुन पर्यो नि त। तपाईँले स्याम्पेन ब्रेकफास्ट एट द बेस क्याम्प भन्ने सबभन्दा युनिक एक्सपिरियन्स तपाईँले कहाँ मार्केट गर्नुहुन्छ, त्यसै गरेर तपाईँले हिन्दू सर्किट कहाँ गर्नुहुन्छ, त्यो कहाँ गर्नुपर्छ, मार्केटिङ कहाँ गर्ने भन्ने कुरा त्यो पनि गर्नु पर्यो होइन। सो त्यसै गरेर अहिले मलाई लागेको चाहिँ नि नेपाल टुरिज्म बोर्डले चाहिँ सबै एसोसिएसनहरूलाई समेटेर नै अगाडि लगेको छ। अहिलेको सिचुएसन यस्तो छ कि हामी तिनैजना गभर्मेन्ट इम्प्लोय र इम्प्लोइ तिनैजनाको सहभागिता भएर हामी अगाडि बढ्न पर्छ। के अरे लोनमाथि लोनले मात्रै हामीलाई बचाउँछ जस्तो लाग्दैन। सिचुएसन असाध्यै डरलाग्दो छ, तर यो सिचुएसन हामीले पार गर्न सक्यो भने भोलिको दिनहरू पनि छ। र गभर्मेन्टले डोमेस्टिक टुरिज्ममा पनि उहाँहरूले धेरै चासो देखाउनु भइरहेको छ। मन्त्रीज्यूले पनि यसमा धेरै नै पहल गरिरहनु भएको छ। Yes, it is there, but the problem is now the standard operation procedure, which is already ready. अघि जुन हाम्रो CEO साहबले देखाउनु भयो, उहाँले हामी सबैजनासँग सबै वर्क लिएर उहाँले रेडी पार्नु भइसक्यो। त्यो गरेपछि हामीले फेरि ट्रेनिङ दिन पर्यो। ट्रेनिङ दिएर चाहिँ हामीले एउटा क्यापासिटी बिल्डिङ पनि थुप्रो हाम्रो नेपाली दाइ भाइहरू फर्किरहेको छ, उनीहरूलाई पनि समेटेर अबको दिन अगाडि कसरी बढ्ने भनी त्यसमा जोड गर्नु पर्ला। धन्यवाद। धन्यवाद सृजनाजी। यहाँ त असाध्यै एक्टिभ हानको अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले दिनदिनै भेटिराखेको हुन्छ। कसरी नेपालको पर्यटनलाई अहिलेको सर्भाइभल स्टेजमा ल्याउन सकिन्छ भन्ने कुरामा उहाँ दिनौँ रात खटिराख्नु भएको छ। यहाँका हरेक सुझावका लागि धन्यवाद। र यही बिचमा चाहिँ म एउटा के जानकारी गराउन चाहन्छु भने नेपाल राष्ट्र बैंकलाई पुनर्कर्जाका सम्बन्धमा परिसंघबाट सुझाव पेश गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र पुनर्कर्जाको विषय र सफ्ट लोनको बारेमा धेरै मेहनत गरेर माननीय मन्त्रीज्यूको नेतृत्वमा यो आएको हो। यसलाई हामी सबैले सम्मान गर्दछौँ र यो धेरै नै उदाहरणीय छ। हाम्रो अध्यक्षज्यूको केही भनाइ छ कि? प्लिज गो अहेड। यो मलाई धन्यवाद पम्पाजी, मलाई टाइम दिनुभएकोमा धन्यवाद। यो अब हाम्रो चाहिँ धनञ्जय रेग्मीजीले र सुधीर मित्रजीले र हाम्रो स्पेसली सृजना राणाजीले पनि धेरै कुराहरू हाम्रो चाहिँ प्रकाश पारिदिएको छन्। अब हामी माननीय मन्त्रीजीलाई दिँदैछौँ, त्यसमा हाम्रो माननीय मन्त्रीजीसँग हामी निजी क्षेत्रसँग उहाँ चाहिँ धेरै नै सहकार्य गरिराख्नु भएकै छन् होइन। एउटा पोजिटिभ थट भएका चाहिँ युवा मन्त्री भएको हुनाले अब हामी के भन्न चाहेको रहेछौँ भने यसलाई अब पोजिटिभ थट राखेर जुन अहिले चाहिँ टुरिज्म र हाम्रो एभिएसन सेक्टर चाहिँ साह्रै नै समस्यामा परेको छन्, त्यसलाई चाहिँ एउटा प्रोएक्टिभ सोचले लिएर अब माननीय मन्त्रीजीले यसमा कसरी चाहिँ पहल गरेर आगामी दिनहरूमा स्पेसली अब हामी अपकमिङमा भनेको मोनिटरी पोलिसी आइरहेको छ, त्यसमा पनि यहाँहरूले एउटा लबिङ गरेर एउटा निजी क्षेत्रको
भनेको एउटा चाहिँ हातेमालो गरेर हामीले पनि त्यही चाहेको छौँ, कन्ट्रीले सर्भाइभल गरोस्, इकोनोमिक सर्भाइभल्स गरोस्, त्यसले गर्दा हामी सबैको प्रगति हुने हो, नत्र भने हामी सबै नै धराशायीमा जाने हो। अब त्यसको साथसाथै इन्फ्रास्ट्रक्चरको कुरा अघि सुधीर मित्तलजीले भन्नुभयो, त्यसमा म चाहिँ आफ्नो अलिकति यहाँ छोटकरीमा यहाँ के राख्ने भने आई हेड बिन टु एबिसी, आई हेड बिन टु रारा, आई हेड बिन टु राराताल, आई हेड बिन टु लुक्ला, फाग्दिनहरू जम्मै ठाउँमा हेरेको। यदि साँच्चीकै भन्नुहुन्छ भने स्वर्ग भनेको कहाँ छ भने नेपालमै छ जो। तर अलिकति इन्फ्रास्ट्रक्चरको हामी कहाँ समस्या साह्रै नै भएको हुनाले हामीले त्यसलाई चाहिँ एउटा चाहिँ क्यास गराउन सकेनौँ या मार्केटिङ गर्न सकेनौँ, त्यसले गर्दाखेरि हामी कहाँ समस्या देखिरहेछन्। न त भने इफ यु सी द ब्युटिफुल प्लेसेस, अब हामी यहाँ गएर चाहिँ स्विजरल्यान्डको कुरा गर्छौँ, अरू युरोपका कुराहरू गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, त्योभन्दा धेरै राम्रो चाहिँ एट वाट कस्ट हामी कहाँ एकदमै लो कस्टमा चाहिँ हामी कहाँ अलरेडी टुरिज्म नेपालमा जति ठुलो छन् हामी कहाँ, तर त्यसका इन्फ्रास्ट्रक्चरका कुराहरू पनि हामीले चाहिँ यसमा अलिकति हामीले चाहिँ थप गर्न सक्यौँ भने विचारले चाहिँ इट क्यान बी अ टुरिस्ट डेस्टिनेसन। अनि नट ओन्ली द लोवर इकोनोमिक, तर इट क्यान बी ए हाई एन्ड, जस्तो हाम्रो सिओ साहबले पनि भन्नुभयो, हाई एन्डको एउटा चाहिँ टुरिज्म सेक्टर बनाउन सकिन्छ। म अब पम्पाजीको लागि म फेरि दिँदै अब माननीय मन्त्रीजीको कुराहरू सुनौँ हामी। हाम्रो छोटो समयको निमन्त्रणालाई पनि स्वीकारेर उहाँ व्यस्त हुँदै पनि मन्त्रीज्यू यो वेबिनारमा आइदिनु भएर यस वेबिनारको धेरै शोभा बढाइदिनु भएको छ। अब म समय नलिकन मन्त्रीज्यूको धारणा राख्नको लागि हार्दिक अनुरोध गर्दछु। सुन्नुहुन्छ नि हैन? सुनेछ? हजुर, ओके ओके। सर्वप्रथम त सिएनआईलाई म धन्यवाद भन्न चाहन्छु, सतीशजी, विशेष गरी तपाईलाई, पम्पाजी जसले एकदमै राम्रो मोडरेटिङ गरिरहनु भएको छ, तपाईलाई पनि धेरै धन्यवाद छ। साथै अहिलेको नेपालको पर्यटन क्षेत्रले भोगिरहेका समस्याहरूको बारेमा एकदमै सूत्रबद्ध ढङ्गले तर चाहिँ तथ्यमूलक ढङ्गले केही प्रस्तुतिहरू सुधीरजीले गर्नुभयो। सुधीरजी एउटा सफल व्यवसायी मात्रै होइन कि व्यवसायी मात्रै होइन, उहाँ एकदमै बौद्धिक इन्टेलेक्चुअल पनि हुनुहुन्छ। उहाँको ज्ञान हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। सायद यो लकडाउनले धेरै पढेर होला, चिन्नै नसकिने भएर आउनु भएको छ सुधीरजी। त्यस्तै नेपाल होटल एसोसिएसन आनका अध्यक्षज्यूले होटल क्षेत्रले भोगिरहेका समस्याहरूलाई एकदमै पोइन्ट आउट गर्नुभयो र महत्त्वपूर्ण ढङ्गले उहाँले राख्नु भएको छ। नेपाल टुरिज्म बोर्डका सिओ साहब जो एकजना राम्रो एकाडेमिक पर्सन पनि हुनुहुन्छ, धेरै कुरामा राम्रो अध्ययन भएका हुनुहुन्छ र उहाँले पनि पर्यटन क्षेत्रले भोगिरहेका समस्याहरूको बारेमा राख्नु भएको छ। र यहाँहरूले मलाई जो बोल्ने मौका दिनुभयो, तर यो फोरममा उपस्थित हुने निमन्त्रणा दिनुभयो, सतीशजी मार्फत सिएनआईका सम्पूर्ण सदस्य मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा, नेपालले अर्थतन्त्रमा तीनवटा पिलर, 3 पिलर अफ इकोनोमी भनेको छ संविधानमै, पब्लिक, प्राइभेट र कोअपरेटिभ। तर यो पर्यटन क्षेत्रमा मूलतः हामी 2 पिलर हौँ, पब्लिक र प्राइभेट हौँ। यसमा कोअपरेटिभ अझै बलियो ढङ्गले आउन सकेका छैन, आउला पछि। तर अहिले हामी पब्लिक एन्ड प्राइभेट गरेर 2टा पिलर हौँ। यो 2टा पिलरमा एउटा मात्रै पनि अस्वस्थ भयो भने अर्कोलाई बडा पीडा हुन्छ, बढी भार हुन्छ त्यसलाई। त्यसैले यो सँगसँगै नै जानुपर्छ। अहिलेको यो कठिन समयको सामना पनि हामी 2टा पिलर सँगै बसेर सुखमा पनि सँगै, दुःखमा पनि सँगै। हाम्रो नेपालीमा एउटा भनाइ छ, नेपालीहरू भनेको मर्दा मलामी, जिउँदाको जन्ती भन्छौँ हामी। हामी जन्ती मात्रै जाँदैनौँ, मलामी पनि जान्छौँ, मलामी मात्रै जाँदैनौँ कि जन्ती पनि जान्छौँ। त्यसैले यो नेपालीहरूको बडा राम्रो एउटा
यो पूर्वीय सभ्यताकै भनौँ, अझै नेपालीको मात्रै नभनौँ, पूर्वीय सभ्यताकै एउटा राम्रो हामीले स्थापित गरेको कल्चर हो। र यो हाम्रो पूर्वीय सभ्यताको संस्कृतिले कल्चरले नै अहिलेको यो विश्वव्यापी महामारी पेन्डेमिकलाई पनि हामीले सामना गर्न सक्छौँ, किनभने हामी यहाँ कोही पनि व्यक्तिवादमा भन्दा पनि सामूहिकतामा ज्यादा विश्वास गर्छौँ। किनकि हाम्रो महामानव गौतम बुद्धले पनि सामूहिकताको कुरा गर्नुभयो, सङ्घको कुरा गर्नुभएको थियो नि त। उहाँले सङ्घ बनाऊ भन्नुभएको थियो, त्यो सङ्घ भनेको सङ्गठन हो, सामूहिकता हो। त्यसैले त्यो सामूहिकतामा हामी विश्वास गर्छौँ र हामी छिटै नै यसबाट मुक्त हुन्छौँ। हाम्रो सृजना अध्यक्षज्यूको कन्फिडेन्स धेरै राम्रो छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यति धेरै होटलहरूको छाता सङ्गठनको रूपमा उहाँले जुन कन्फिडेन्स देखाइरहनु भएको छ, आफ्ना सदस्य सङ्गठनहरूलाई, सदस्य होटलहरूलाई नआत्तिनको निम्ति, विचलित नहुनको निम्ति उहाँले पटक पटक भनिरहनु भएको छ। अहिले हामी समाचारमा सुन्छौँ कि सतीशजी, कि दुनियाँमा यो भाइरस कोभिडको बारेमा लडाइँ गर्दाखेरि सबभन्दा सफल को भएछन् भने जहाँ महिलाहरू राष्ट्रपति छन्, महिलाहरू प्रधानमन्त्री छन्, त्यहाँ सबभन्दा बढी सफल भएछ। जस्तो जर्मन, त्यस्तै न्युजिल्यान्ड, यता ताइवान लगायतको उदाहरण अहिले पछिल्लो दिनमा दिने गरेको छ। त्यसैले हाम्रो सृजनाजी पनि पहिलो महिला अध्यक्ष हो होटल एसोसिएसनको। त्यसैले उहाँको नेतृत्वमा हाम्रा होटलहरूले फेरि एउटा पुनर्स्थापित हुने अवसर पक्कै पनि पाउँछन्। म उहाँलाई त्यो विश्वासका साथ काम गर्नको निम्ति भन्न चाहन्छु। अब अहिले पर्यटन क्षेत्रमा जे क्षति भएको छ, म त्यतातिर गइनँ आज, किनभने त्यो तपाईँहरूले नै भनि पनि सक्नुभयो, डाटाहरू दिइसक्नु भएको छ, कति होटल, कति एयरलाइन्सहरू। किनभने अहिले अब यो कोभिडले सबभन्दा ठुलो धक्का त हाम्रो पर्यटन क्षेत्रमै दियो, हैन? मानौँ न, कहीँ दाल चामल उद्योग छ भने त त्यो त अलिअलि त चल्दै थियो, चलि नै राखेको छ। कहीँ कपडा उद्योग थियो भने अलिअलि चलिराखेकै छ, कहीँ अरू कुनै इन्डस्ट्री थियो भने अलिअलि चलेकै छ। तर एयरलाइन्स ठप्पै छन्, प्लेनहरू ग्राउन्डेड छन्, होटलहरू ठप्पै छन्, ताला लागेका छन् गेटैमा, किनभने यो बेला कोही गेस्ट आउँदैन, आउने कुरा पनि भएन। त्यसकारणले सबभन्दा ठुलो धक्का चाहिँ नै पर्यटन क्षेत्रले खाएको छ। यसमा कुनै विवाद छैन कि हामी त्यसमा सहमत छौँ। अब यसलाई कसरी माथि उकास्ने भन्ने सम्बन्धमा यहाँहरू सबै मभन्दा विद्वान हुनुहुन्छ, मैले त्यति पढेको छैन तपाईँहरू जतिको। हाम्रो अर्थतन्त्र पनि सानो साइजको छ, हाम्रा आकांक्षाहरू छन्, अर्थतन्त्र सानो साइजको छ। तपाईँले यसबाट बजेट वक्तव्यमा पनि हेर्नुभयो, अर्थमन्त्रीले 14 खरबको 1400 अरब जतिको बजेट पेश गर्दाखेरि उहाँले चाहिँ 800 अरब राजस्व सङ्कलनको लक्ष्य राख्नुभयो। तर त्यही हेर्नु भने 950 अरब जति चाहिँ साधारण खर्चमा छ। भनेपछि हाम्रो साधारण खर्च पनि धान्न अर्को 150 अरब हामीलाई लस छ त्यहाँ। अब अरू चाहिँ नि पुँजीगत खर्चहरू, वित्तीय व्यवस्थापनहरूको कुरा गर्ने हो भने हामीलाई निकै सङ्कट छ। यो 2020 हाम्रो लागि निकै सङ्कट छ। तर पनि यसलाई एउटा ग्लोबल्ली विश्वव्यापी रूपमा एकताबद्ध भएर यसलाई हामीले सामना गर्छौँ। अब जहाँसम्म पर्यटन क्षेत्रको कुरा छ, यो बिचमा पर्यटन व्यवसायी साथीहरूका विभिन्न छाता सङ्गठनहरूसँग हामीले यस्तै भर्चुअल मिटिङ गरेका छौँ। मैले नै पनि गरेको छु, उहाँहरूको कुराहरू सुनेको छु। पर्यटन बोर्डको सिओलाई मैले उहाँहरूसँग पटक पटक बस्न, छलफल गर्न, उहाँहरूका भावना के छन्, समस्या के छन् बुझ्नको निम्ति भनेको छु। त्यस मार्फत पनि उहाँ मार्फत पनि मैले ती कुराहरू थाहा पाइरहेका छु। एयरलाइन्सको साथीहरूसँग हामी बसिरहेका छौँ, अरू विभिन्न सेक्टरको साथीहरूसँग पनि हामी बसिरहेका छौँ। एउटा कुरा भन्न चाहन्छु कि यो बिचमा पनि हाम्रो केही महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूमा मैले काम नरोकियोस् भनेर त्यो काम रोक्नु दिएको छैन। जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ काम
रोकिएको छैन, भइ नै राखेको छ। 200-250 श्रमिकहरू त्यही भित्र बसेर काम गरिरहनु भएको छ। पोखरा विमानस्थलमा झन्डै 300 श्रमिकहरूले काम गरि नै रहनु भएको छ। कुनै दिन पनि त्यो काम रोकिएन। यही काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल अरू बेला हामीलाई धेरै भिडभाड हुने, अहिले यो मौकामा केही कामहरू सकिहालौँ भनेर हामीले चाहिँ 350 मिटर जति थप रनवे थप्यौँ यो बिचमा, डिपार्चर हल बनायौँ र अरू काम पनि यो बिचमा गरेका छौँ। त्यसैले ठुलो कन्स्ट्रक्सनको कामहरू सकेसम्म त्यसबाट प्रभावित नहोस् भन्ने कुरामा मैले ध्यान दिएको छु। अब यो कोभिड चाहिँ कहिले समाप्त होला अहिले यसै भन्न सकिँदैन। अब हाम्रो नेपालका स्वास्थ्य विज्ञहरूले पब्लिक हेल्थका चाहिँ विज्ञहरूको भनाइअनुसार हामी आउने यो अगस्तबाट बल्ल अलिकति ओह्रालो लाग्न थाल्छौँ भन्ने उहाँहरूको बुझाइ छ। भनेको मतलब अझै 1-1.5 महिना हाम्रो लागि असाध्यै पीडादायी हुन्छ। यो जुन जुलाई 2 महिना अझै हाम्रो लागि पीडादायी छ। अझै धेरै संख्या थपिने सम्भावना छ संक्रमितहरूको। अगस्त र अगस्तको मध्यतिर पुग्दा बल्ल हामी अलिकति स्थिर हुने र अनि ओह्रालो लाग्दै लाग्दै कन्ट्रोलतिर जाने हुन्छौँ र त्यसपछि पनि अर्को 2-3 महिना हाम्रो लागि निकै नै कठिन हुन्छ। अब यस्तो अवस्थामा पनि अरू देशहरूले क्रमशः जनजीवनलाई सामान्यीकरण गर्दै गएको सन्दर्भमा यहाँ पनि व्यवसायी साथीहरूको पनि माग भयो। त्यस कुरालाई ध्यान दिँदै सरकारले यो लकडाउनलाई अलिकति सहजीकरण गरेको छ, अलिक व्यवस्थापन गरेर अलिक केही जनजीवनलाई सहज बनाउने कोसिस गरेको छ। तर एकातिर त्यस्तो छ भने अर्कोतिर अझै पनि खतराबाट हामी मुक्त छैनौँ, किनभने खुल्ला सीमाको कारणले तल भारततिरबाट प्रवेश गर्नेहरूको सङ्ख्या दिनदिनै छ। तर पनि जनजीवनलाई मान्छेहरूले आफै पनि अब अलिकति सचेत होलान्, डिस्टेन्स मेन्टेन गर्लान्, अरू हेल्थ प्रोटोकलहरू चाहिँ फलो गर्लान् मानिसहरूले भनेर उद्योग व्यवसायहरू र दैनिक जीवन अलिअलि चल्दै आएको छ। अब हाम्रो टार्गेट के छ भने आउने जुलाईको मध्यतिरबाट हामी केही सेलेक्टेड ठाउँमा डोमेस्टिक फ्लाइटहरू सुरु गर्ने योजनामा छौँ जुलाईको मध्यतिर। र अगस्तको मध्यतिर पुग्दा हामी सेलेक्टेड इन्टरनेसनल फ्लाइटहरू पनि सुरु गर्न सक्छौँ जस्तो लाग्छ। हामी त्यसको तयारीमा छौँ। दुवैतिर यसको चाहिँ सञ्चालन प्रोटोकल बनाउनलाई भनिएको छ। पर्यटन बोर्डले पर्यटन क्षेत्रको प्रोटोकल बनाइसकेका छ। त्यो अब होटल व्यवसायी साथीहरूलाई, रेस्टुरेन्ट अरू सम्पूर्ण व्यवसायी साथीहरूलाई त्यो प्रोटोकल फलो गर्न आजको यो भेटघाट मार्फत पनि यो सेमिनार मार्फत पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यता हाम्रो नागरिक उड्डयन प्राधिकरणले यो एभिएसन सेक्टरको प्रोटोकलहरू बनाइराखेको छ। त्यो पनि केही दिनमा फाइनल हुन्छ र हामी सबै बसेर त्यसलाई पनि लागू गर्छौँ। अब सरकार मैले अघि पनि भनिहालेँ हाम्रो चाहिँ त्यो बास्केट नै सानो छ। सानो बास्केट भएको हुनाले धेरै कुराहरू त्यहाँभित्र पक्कै पनि छैन। तर पनि हामी सबै एक ठाउँ छौँ, भावना हाम्रो सँगै छ, इमोसनल्ली हामी एक ठाउँ छौँ भन्नको निम्ति सरकारले केही चाहिँ नि राहतको कोषहरू खडा गरेको छ। अघि पनि चर्चा हो 50 अरब जतिको एउटा पुनर्स्थापना पुनर्कर्जा कोष छ। अब सतीशजी मार्फत अब सुधीरजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ, तपाईँहरूले खास गरी अब यो पुनर्कर्जा कोषलाई कसरी व्यवसायीको हितमा प्रयोग गर्न सकिन्छ त्यसका केही प्रोसिड्युरहरू, कार्यविधिहरू यहाँहरूले पनि सुझाउनुहोस्, प्रस्ताव पठाउनुहोस्। हाम्रो चाहिँ टुरिज्म बोर्ड मार्फत पठाउनुहोस् अथवा मलाई सिधै आएर पनि हुन्छ। टुरिज्म बोर्ड मार्फत उहाँलाई मैले हाम्रो धनञ्जय सरलाई चाहिँ नि त्यसमा अलिकति काम गर्नुहोस् भनेको छु। त्यसमा उहाँले चाहिँ सबै साथीहरूलाई सुझाव लिएर त्यसमा वास्तवमा त्यो कोष वास्तवमै एउटा राम्रोसितले प्रयोग हुन सकोस् भनेर एउटा सहज र सरल खालको प्रोसिड्युर हामी बनाऊँ, हामी सबै मिलेर बनाऊँ। अर्थमन्त्रीजीसँग बसौँला, छलफल गरौँला, प्रधानमन्त्रीजीसँग बसौँला, छलफल गरौँला, त्यसरी लैजाउँ। म एउटा त्यो भन्न चाहन्छु। अर्को सामाजिक सुरक्षा कोषको यो 20को रकम सरकारले जम्मा गर्ने भनेकै छ, त्यो पनि हामी त्यसरी जाउँला। अर्को 100 अरब जतिको पनि पुनर्कर्जा कोष छ, त्यसलाई पनि एउटा बृहत सेन्समा हामी अगाडि जाउँला। अब यो बिचमा एटिएफ को यो फ्युलको अलिकति पैसा हामीले घटाएका छौँ। त्यसले स्वाभाविक हाम्रो चाहिँ एयरलाइन्सको साथीहरूलाई थोरै सहयोग पुगेको छ, साथै यात्रुहरूलाई पनि नागरिकहरूलाई पनि सहयोग पुग्छ, किनभने त्यसले भाडाहरू घटाउँछ नै। यो स्थिति बन्न सक्छ हैन। यसरी हामी क्रमशः अगाडि जाउँ र
यो पर्यटन व्यवसायलाई हामीले के भनेका छौँ भने यो 2020 चाहिँ एउटा सर्भाइभलको इयर हो। हामी सर्भाइभल गऱ्यौँ 2020 मा, 2021 मा गएर हामी रिभाइभल गर्छौँ र 2022 मा गएपछि अराइभल हुन्छ। हाम्रो पहिलेको अवस्थामा आउँछ र अगाडि बढ्छौँ। त्यसैले सर्भाइभल, रिभाइभल र चाहिँ अराइभल भनौँ, अथवा अराइभलको ठाउँमा अझै केही हामी चाहिँ स्टेप फरवर्ड भनौँ न, अझै अगाडि बढ्ने त्यो कुरा हुन्छ। र 2022 देखि हामी फेरि एउटा नयाँ उचाइमा पुग्छौँ। यो दुई साल हामी अलिअलि सर्भाइभल र रिभाइभलको फेजमा जानु पर्ला हैन। अब यही बिचमा हामीले यो किनभने अहिले नै तत्कालै इन्टरनेसनल टुरिज्म हैन, फरेन टुरिस्टहरूको चाहिँ स्थिति त्यति हुँदैन नै। त्यसैले यो डोमेस्टिक टुरिज्मको हिसाबले आन्तरिक पर्यटनको लागि देश दर्शन कार्यक्रम भन्ने एउटा कन्सेप्ट मात्रै हामीले राखेका छौँ। त्यसमा खासै ठुलो धर्म अहिले राखिएको छैन। हामी टुरिज्म बोर्ड मार्फत त्यसको स्टडी गर्छौँ कसरी चाहिँ देश दर्शन कार्यक्रम प्रभावकारी बनाउने। तपाईहरुका उद्योग व्यवसायमा भएका कर्मचारी साथीहरूलाई पनि कमसेकम 1 हप्ता घुम्न पठाउनु पर्यो, कर्मचारीहरूलाई पनि 1 हप्ता घुम्न पठाउनु पर्यो। इभन हामीले त के भनेका छौँ भने प्रधानमन्त्रीले पनि 1 हप्ता चाहिँ नै कुनै ठाउँमा चाहिँ बिदा मनाउन जानु पर्यो। यो देशको चाहिँ नै राष्ट्रपतिज्यूले पनि 1 हप्ता बिदा मनाउन जानु पर्यो। अनि सेनापतिदेखि पुलिसका चिफहरू पनि 1 हप्ता बिदा मनाउन जानु पर्यो। यसरी हामी टोटल मुलुकमा मेरो विचारमा जब हामी यो इन्टरनल आन्तरिक पर्यटनको कुरालाई अगाडि बढाउँछौँ, मेरो विचारमा हामी 25 देखि 30 लाख नेपालीहरूलाई घुम्न निकाल्छौँ त्यसभित्र। त्यो 25-30 लाख मान्छे घुम्न निस्किँदाखेरि अवश्य पनि त्यसको बेनिफिट चाहिँ होटललाई हुन्छ, ट्राभललाई हुन्छ, यातायातलाई हुन्छ, अरू सेक्टरलाई हुन्छ। त्यसले एउटा कमसेकम पनि हामीलाई त्यो मोमेन्टम चाहिँ बनाउँछ। त्यसैले त्यतातिर हामी तयारी गर्छौँ। त्यसको पनि एउटा केही न केही प्रोसिडियर हामी चाहिँ बनाउँछौँ। अब साथसाथै यो बिचमा श्रमिकहरू जो टुरिज्म सेक्टरमा काम गरिनु भएको थियो उहाँहरूलाई कसरी फेरि चाहिँ अर्को ठाउँमा काम लगाउने भनेर हामी वैकल्पिक कामहरूको खोजी गर्दैछौँ। हाम्रो पर्यटन बोर्ड, पर्यटन विभाग, अरू विभिन्न निकायहरूलाई भनेर चाहिँ अब हामी चाहिँ प्याकेजहरू, हिमाल सफाई गर्ने प्याकेज अथवा ट्रेकिङ रुटहरू बनाउने, साइनेजहरू बनाउने, हाम्रो चाहिँ ऐतिहासिक सम्पदा स्थलहरूको सरसफाई गर्ने लगायतका काममा उहाँहरूलाई चाहिँ एउटा निश्चित ज्याला चाहिँ त्यस्तो काममा त्यतापट्टि सिफ्ट गरौँ भन्दैछौँ हैन। त्यो हिसाबले पनि हामी सोचिरहेका छौँ। अब हामी सबै मिलेर, मुख्यतया हामी सबै मिलेर यो पर्यटन क्षेत्रको पुनर्स्थापनाको काममा लागौँ। अब हामी सरकारको हिसाबले व्यवसायीहरूसँग रिसाउने, व्यवसायीहरू चाहिँ सरकारसँग रिसाएर त केही पनि सोलुसन आउँदैन। तपाईसँग म रिसाएर के हुन्छ, मेरै मुख एकछिन अँध्यारो हुने हो, मसँग तपाईँ रिसाएर के गर्ने, एकछिन तपाईँको मुख अँध्यारो हुने हो। हामी सँगै बसेपछि केही न केही उपायहरू निस्किन्छन्, निकाल्नुपर्छ हामीले उपाय। अब हामी नेपालीहरू असाध्यै अप्ठ्यारोमा पनि सस्टेन गर्दै आएका छौँ। नाला पानीको युद्धमा पानी पनि खान नपाएर त लड्यौँ, त्यत्रो ब्रिटिस साम्राज्यलाई लखेट्यौँ भनेर चाहिँ हामी सक्छौँ। भूकम्पसँग हामी लड्यौँ, ठिलठिलो भएको थियो, फेरि उठ्यौँ। अब 10 वर्षको सशस्त्र हिंसाको बेला, द्वन्द्वको बेला हाम्रो हालत कस्तो थियो हेर्नुहोस्। कञ्चनपुरदेखि काठमाडौँसम्म आउँदा कमसेकम पनि 48 घन्टा मिनिमम लाग्थ्यो हामीलाई, 72 घन्टासम्म लाग्थ्यो। ठाउँ ठाउँमा अझै प्रहरीका चेकिङ पोस्टहरू हुन्थे। काँकरभिट्टादेखि काठमाडौँसम्म आउन मलाई नै 50 घन्टा लागेको छ। प्रहरीका त्यति चेकिङ पोस्ट हुन्थे, मान्छे हैरान हुन्थे, हायल कायल हुन्थे। त्यस्तो बेलाको अर्थतन्त्र पनि हामी एकपल्ट सम्झौँ, फेरि हामी आयौँ हैन। नाकाबन्दी त 3-4 पटकै भोग्यौँ। यो सबै कुरालाई सामना गर्दै आउँदाखेरि हामी पनि यो सर्भाइभल अफ फिटेस्ट भन्छ नि, त्यो चाहिँ डार्विनको सिद्धान्त, त्यो डार्विनको सिद्धान्तबाट हामी चाहिँ पोख्त भएका छौँ। त्यो बाँच्नको लागि सङ्घर्ष गर्न नेपालीहरू पोख्त छन्। त्यसैले हामी सबै मिलेर यो पर्यटन क्षेत्रमा परेका समस्याहरूलाई हल गर्नको निम्ति अगाडि बढ्नुपर्छ। सुधीरजीले भन्नुभएको छ यो विमानस्थलहरूको सुदृढीकरण, सुधार लगायतका कुराहरू भन्नुभएको छ। ठिक छ, हामी त्यसमा सचेतै छौँ, त्यो हामीले गर्नुपर्ने काम नै हो। यसरी चाहिँ अगाडि बढौँ। आजको छलफलको लागि धेरै समय नलिकन फेरि एकपटक सतीशजीलाई धन्यवाद दिन चाहन्छु, पम्पाजी
ले राम्रोसितले यसको कोअर्डिनेसन गरिरहनु भएको छ। तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सुधीरजी, सृजनाजी, धनञ्जयजी, हाम्रो अनुजजी होइन, अनुजजी लाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद मन्त्रीज्यू। यसपछिको हाम्रो सेसन चाहिँ क्वेसन एन्सरको थियो, तर मन्त्रीज्यूले उहाँकै वक्तव्यको सिलसिलामा सबै क्वेसन एन्सरलाई समेट्नु भयो जस्तो लाग्यो। त्यसकारण अब हामी समयको पनि अन्तिम अवस्थामा आइसकेका छौँ। त्यसकारणले गर्दा अब मेरो भनाइमा अलिअलि क्वेसन पनि गर्नु, यति धेरै सन्तुष्टि भइहाल्ने कुरा पनि नगर्नु होला। सरकारसँग अनुजजीको आयो ल छ त्यस्तो केही। हामीहरूको यो वेबिनार पनि धेरै चलिसक्यो, हामीले अलि पहिले गर्नुपर्ने थियो। यो भएको कारणले गर्दा त्यति धेरै क्वेसन पनि आएन, तर मैले भनि नै सकेँ मन्त्रीज्यूकोमा यति धेरै कुराहरू छोटो मन्तव्यमा पनि आयो कि मेरा जिज्ञासाहरू पनि नै सकिनु भयो। त्यस्तै मेरो जहाँसम्म लाग्छ सहभागीहरूको पनि त्यस्तै छ केही हामीहरू बिचमा उहाँलाई सोध्नुपर्ने कुरा छ जस्तो लागेन। अब म सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै आजका छलफलका विषयमा आफ्नो सानो मन्तव्य राखिदिनु हुन यस नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष अनुज अग्रवालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद चम्पाजी। आई होप आई एम ऑडिबल। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू, एनटीबी का सीओ साहब, नेपाल होटल एसोसिएसन का अध्यक्षज्यू, परिसङ्घका अध्यक्षज्यू र सीएनआई का साथीहरू, आज हाम्रो यो सीएनआई ले विगतमा अब यो कोभिड पछि धेरै पेपरहरू गरे, खास गरी ओभरअल इकोनोमीको, तर सेक्टर स्पेसिफिक हामीले फर्स्ट आज सेसन चाहिँ टुरिज्मको गर्दै आएको छौँ। त्यसको दुईटा मुख्य कारण छ मन्त्रीजी। यो कोभिड भनेर वर्ल्ड वाइड हामीले जति स्टडी गर्छौँ सबभन्दा पहिला कुरा नै टुरिज्म र एभिएसनको आउँछ। ग्लोबली द बिगेस्ट सेक्टर इफेक्टेड इज टुरिज्म एन्ड एभिएसन। यो अलमोस्ट हरेक कन्ट्रीमा हामीले हेर्दै आएको छौँ। सेकेन्डली, नेपालको सन्दर्भमा टुरिज्मको इम्पोर्टेन्स वर्तमान र भोलिलाई सायद हामीले जति कुरा गरे पनि सायद कम हुन्छ, किनकि हाम्रो भोलिको समृद्धि नै टुरिज्मसँग जोडिएको छन्। सायद हामीले विगतमा जति हामी टुरिज्मको पोटेन्सियल एक्सप्लोइट गर्नु सक्थ्यौँ गर्नु सकेका छैन, तर जुन हामी सुखी नेपाली समृद्ध नेपालको कुरा गर्छौँ त्यसमा मलाई लाग्छ टुरिज्म नै आधार हो भनेर परिसङ्घको मान्यता आएको छ। मन्त्रीजी, हामीले यो कोभिड स्टार्ट हुनु बित्तिकै करिब मलाई लाग्छ 40-50 वटा मिटिङ विभिन्न मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत ठाउँ ठाउँमा, योजना आयोग, धेरै पार्टीको लिडरहरू, विपक्षको पार्टीहरूसँग पनि हामीले कुरा गर्दाखेरि बारम्बार हामीले टुरिज्मको इम्पोर्टेन्समा अलिकति इम्फेसिस नै गर्दै आएको छौँ। र केही कुरा अस्तिको बजेटमा पनि हाम्रो माननीय मन्त्रीज्यूले हामीलाई लाग्छ सीएनआईको सुझाव र अरू सुझावलाई पनि समेटेर केही राखेका छन्। तर मन्त्रीजी, हाम्रो यसमा अलिकति सीएनआईको अझै के भनाइ छ भने टुरिज्मको यति च्यालेन्जेस छ, धेरै कुरा यहाँ राखिसक्नु भएको छ। मन्त्रीजी आफै अवगत नै हुनुहुन्छ, खास गरी यो सेक्टरको लाइन मिनिस्टर पनि भयो, गार्जियन पनि मन्त्रीजी भयो, तर अलिकति हामीलाई लाग्छ यो अर्जेन्सी अफ डिसिजन चाहिँ अझै बढाउनु पर्यो कि यो टुरिज्म क्षेत्रमा सबभन्दा ठुलो समस्या के छ भने यो 2 महिना 4 महिनाको कुरा होइन, यो 6 महिना 1 वर्ष 2 वर्षको कुरा हो। फेरि हाम्रो आन्तरिक निर्णयले हुने होइन, भोलिको समयमा चोइस अफ डेस्टिनेसनमा सेफ डेस्टिनेसन पनि ठुलो कुरा हुन जान्छ। अब जुन जसरी ग्रिस, पोर्चुगल जुन खुल्दै गएको छ, देयर इज अ डिटेल स्ट्रक्चर कि त्यहाँ गएर पर्यटक कसरी सेफ फिल हुन्छ, त्यसको कसरी टेस्टिङ हुन्छ, त्यसलाई सर्भिस गर्ने मान्छे कसरी सेफ हामीले टेस्टिङ गरेर वातावरण बनाउँछौँ। त्यसको लागि हामीलाई लाग्छ धेरै होमवर्क गर्नुपर्छ हामीलाई त्यो टुरिज्मलाई एट्र्याक्ट गर्नुको लागि। हामीले आन्तरिक वार्ता गरेर अथवा केही भोलि इम्प्रुभ हुन्छ भनेर टुरिज्म चालु त हुन्छ, तर नेपालमा आउँछ कि आउँदैन भनेर हामीले अलिकति फरक किसिमको होमवर्क र स्टडी गर्नुपर्छ जस्तो हाम्रो परिसङ्घको मान्यता हो। अनि हाम्रो मन्त्रीज्यू रिक्वेस्ट अथवा भनाइ के छ भने बरु केही छलफल गर्नु छ भने अझै विस्तृतमा गरौँ, सानो ग्रुपमा गरौँ, ठुलो ग्रुपमा गरौँ। अघि हाम्रो एनटिबीको सीओ साहबले पनि धेरै कुरा राख्यो, श्रमिकको लागि पनि टुरिज्ममा, पर्यटकको लागि पनि राख्यो, अरू कुरा राख्यो, तर केही न केही ठोस निर्णय भएन भने हाम्रो नेपालमा अलिकति यो धेरै च्यालेन्जेस र धेरै इस्युमा एकैचोटि फोकस गर्दाखेरि कुनै पनि क्षेत्रलाई प्रपरली एड्रेस नहुने पनि विगतमा हेर्दै आएको छौँ। हामीलाई लाग्छ यो अलिकति यो बेलामा टुरिज्म र एभिएसनलाई खास गरी गर्दाखेरि केही न केही हामीले इमिडिएट अर्जेन्ट डिसिजन गर्ने अवस्था छन्। हाम्रो अघि सुधीरजीले भन्दै आएको एटिएफको कुरा आयो, एटिएफको कुरा हामीले बारम्बार सुन्दै आएको छौँ।
अब भोलि टुरिस्टलाई आउनुलाई नेपालको कस्टै 3 टाइम्स 4 टाइम्स हुन्छ भने त्यो स्ट्रक्चरल च्यालेन्ज छ, त्यो कुनै नयाँ कुरा होइन। त्यसलाई हामीले सुन्दै आएको 2-3 वर्ष भइसक्यो, तर कुनै कन्क्रिट स्टेप हामीले देखाएको छैन। अनि खास गरी अहिलेको समयमा जब कि वर्ल्ड वाइडै फ्युलको प्राइस घट्दै आएको छ, नेपालमा मलाई लाग्छ यो अवसर पनि हो कसरी हामी अलिकति कम्पेरिटिभ एडभान्टेज यसमा बनाओस् भनेर हाम्रो यसमा भनाइ र रिक्वेस्ट सिएनआईको छन्। मन्त्रीले आफै भनेको यो वर्ष चाहिँ सर्भाइभलको कुरा हो, नेक्स्ट इयर रिभाइभल होला, त्यसपछि अराइभलको कुरा गर्दै आउँला। अब सर्भाइभलको लागि हामी डोमेस्टिक टुरिज्मको कुरा बजेटमा पनि आयो, मन्त्रीजी पनि राख्नुभयो। त्यसको लागि पनि मन्त्रीजी मलाई लाग्छ केही न केही कुरालाई अगाडि बढाउनको लागि केही न केही स्पेसिफिक कदम चलेन भने कुरा मात्र रहन्छन्। हामीले कुनै अन्दाजी 25 लाख 30 लाखको मन्त्रीजीको जुन लक्ष्य छ त्यो धेरै नै महत्त्वकांक्षी र सक्सेसफुल लक्ष्य हुनसक्छ, तर त्यसको लागि केही न केही हामीले नीति चाहिँ बनाउनु पर्यो, एउटा स्ट्राटेजी बनाउनु पर्यो। मान्य मन्त्रीजीलाई अवगत नै छ, हाम्रो नेपालबाट बाहिर जाने टुरिस्ट पनि धेरै छ, लाखौँको संख्यामा छ। हामी नेपाली बाहिर गएर धेरै पैसा खर्च गर्छौँ, त्यो पैसा के हिसाबले नेपालमा मलाई लाग्छ त्यसको केही इम्प्याक्ट आउँदैन, त्यो बाहिरको जिडिपीलाई इफेक्ट गर्छ। त्यो पैसा नेपाल मात्रैमा हामीले रोक्नु सक्यो भने मलाई लाग्छ यो टुरिज्म सेक्टरलाई पनि धेरै हेल्प हुन्छ, हाम्रो समग्र अर्थतन्त्रलाई त्यो हेल्प हुन्छ। तर यो मेक इन इन्डिया र मेक इन अमेरिका जस्तो कुरा आइरहेछ, त्यस्तै टुर इन नेपाल और हलिडे इन नेपाल भनेर अलिकति यो कुनै हार्ड एन्ड फास्ट हामीले त्यो फाइनेन्सियल मिन्सबाट अरू मिन्सबाट यो अलिकति कन्क्रिट स्टेप सायद चल्नुपर्छ। त्यसको लागि बरु केही छलफल र केही विज्ञहरू चाहिन्छ भने हामीसँग यहाँ नेपालमा पनि लोकली एभाइलेबल छ, त्यसमा लाग्छ केही न केही कन्क्रिट प्लान बनाउने ठाउँ छ। अब यति भन्दै मन्त्रीज्यू हाम्रो यही रिक्वेस्ट हो कि अलिकति मन्त्रालयले छलफल गरेर यसलाई कसरी कुन निकायबाट अलिकति कन्क्रिट हिसाबले बढ्न सकिन्छ। त्यो रिफाइनेन्सको कुरा पनि आयो, रिफाइनेन्सको कुरा म स्वागत योग्य नै हो, तर हाम्रो पनि कन्सर्न सुधीरजीले अघि राखिदिनु भएको खास गरी ठुलो योजनाको लागि, एभिएसनको लागि, होटलको लागि त्यो 2 अरब 4 अरबको लोनमा 10 करोड 20 करोडको रिफाइनेन्सले पुग्दैन। हामीले राष्ट्र ब्याङ्कलाई लिखितमा सुझाव दिएको छ, हामी मन्त्रालय पनि पठाउँछौँ, एनटिपी मार्फत पनि पठाउँछौँ। कम्तीमा ठुलो परियोजनाका कमसेकम 20% चाहिँ लोन चाहिँ रिफाइनेन्स हुनै पर्यो, नभने त्यसको इफेक्टै आउँदैन। अनि अर्को कुरा मन्त्री जति पनि रिफाइनेन्स गर्यो पनि हाम्रो करिब ओभरअल समग्र अर्थतन्त्रमा 35 खर्बको लोन छ भने त्यो 1.5 खर्बले हामीलाई ठुलो राहत पुग्दैन, कसैलाई पनि पुग्दैन। अनि ओभरअल यो ब्याजको रेट जबसम्म घट्दैन, हामीले विगतमा हेर्दै आएको दुनियाँको फर्स्ट नियम के छ भने जिडिपीमा प्रब्लम आउँदाखेरि, ग्रोथमा प्रब्लम आउँदाखेरि ब्याज तुरन्तै घटाइदिन्छ। विगतमा हामीले हेर्दै आएको हाम्रो बारम्बार अब राष्ट्र ब्याङ्कलाई खास गरी मौद्रिक नीतिमा हाम्रो धेरै अपेक्षा छ यो ओभरअल ब्याज दर नै घटिदिनु पर्यो। हिजोको जुन 12% छ त्यो एभरेजमा औसतमा 7% आउनुपर्छ र त्यो 7% आउनुको कुन बाटो हो, के आधार हो, कसरी आउन सक्छ भन्ने हामीले यो सेयर गर्दै आएको छौँ। मन्त्रीजी मलाई लाग्छ यो हरेक सेक्टरलाई इफेक्ट गर्छ इन्क्लुडिङ टुरिज्म। यो हामीले समग्र रूपमा एक सुझाव दिएको भने त्यो हुनु सक्ने अवस्था हो र हाम्रो भनाइ पनि त्यही हो राष्ट्र ब्याङ्कलाई। यति भन्दै म आजको वेबिनारमा महत्त्वपूर्ण विचार राखिदिनुको लागि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी गरी नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीज्यू र होटल सङ्घका नेपाल अध्यक्ष सृजना राणाज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। परिसङ्घका अध्यक्ष सतीश कुमार मोर्जीलाई स्वागत मन्तव्यको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्र परिषदका सदस्य र सुधीर मित्तलजी र पर्यटन समितिका संयोजक फम्फा दमालजीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस वेबिनार र फेसबुक लाइभ र न्युज 24 पनि हाम्रो लाइभ कभरेज हुँदै आएको छ। हाम्रो सबै पार्टिसिपेन्ट्सलाई पनि आई वुड लाइक टु से बिग थ्याङ्क्स र सिएनआईको टिम र अरू पनि सबैजना जो यसमा संलग्न थियो सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धन्यवाद अनुजजी लगायत सबैलाई धन्यवाद। र हामीले टाइममै सुरु गऱ्यौँ, लगभग हाम्रो टाइमकै भित्र हाम्रो प्रोग्राम सिद्ध्यायौँ। फेरि पनि सबैलाई धन्यवाद गर्दै आजको यो वेबिनार यहीँ समापन गर्दछु। हस्, नमस्कार।